गजेन्द्र नेम्बाङजीका कुराहरू यद्यपि यहाँहरूले लामो भएको महसुस गर्नुभयो होला, तर उहाँले नकारात्मकताको उपयोगिता कसरी गर्न सकिन्छ त्यो आफ्नो जीवनबाट साबित गरेको साबिकी बयान दिँदै हुनुहुन्छ यहाँहरूको अगाडि। त्यसकारण हामीले मनोक्रान्तिको एउटा परिभाषा यहाँहरूको मस्तिष्कमा बार बार गुन्जाउन चाहिरहेको छौँ। त्यो हो मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणको आमूल परिवर्तन। पुनः एकपल्ट, मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणको आमूल परिवर्तन हो। किनभने हाम्रो समस्या भनेको संसार होइन, हाम्रो समस्या भनेको जीवन पनि होइन, हाम्रो समस्या भनेको हाम्रो आफ्नै दृष्टिकोण। हामी जीवनलाई कसरी हेर्दैछौँ, जगतलाई कसरी बुझ्दैछौँ, यो हाम्रो समस्याको मूल जड। त्यसकारण जगत आफ्नै ठाउँमा छ, जीवन आफ्नै ठाउँमा छ। यिनीहरूलाई बदल्नु कोसिस गर्नु हुँदैन हामीले, किनभने यिनीहरूलाई बदल्नु भनेको हामीले छायासँग लड्नु जस्तै मात्रै हो। छायालाई कहिले पनि पराजित गर्न सकिन्न। पुनः एकपल्ट, जीवन र जगत भनेको छाया मात्रै हो। जसले जीवन र जगतलाई परिवर्तन गर्न खोजे ती मान्छेहरू जीवन र जगतद्वारा पराजित भए। ती मान्छे कहिले पनि जीवनमा जित्न सकेन, कहिले पनि जगतमा उठ्न सकेन। किन भन्नाले उनीहरूले हरदम जीवन र जगतसँग डाइरेक्ट युद्ध गरिरहेको हुन्छ। जस्तै जगतसँग भनेको ल देश सुधार्नु पर्यो, समाज सुधार्नु पर्यो, परिवार सुधार्नु पर्यो, टोल सुधार्नु पर्यो, आर्थिक समस्या बनाउनु पर्यो। देशमा अब आर्थिक मात्र होइन, सामाजिक अवस्था पनि खस्किँदो छ। त्यति मात्र होइन, शैक्षिक अवस्था झन् खस्किँदो छ। त्यसकारण यी जम्मैलाई बनाउनतिर लाग्नु भनेको मान्छेले अहिलेसम्म भोगेको सबभन्दा ठुलो मूर्खता हो। किनभने सम्पूर्ण संसार बन्दा पनि यदि तपाईको दृष्टिकोण बनेन भने त्यो बनेको ठाउँमा पनि मान्छे बर्बाद भएको भइ नै हुन्छ। किनभने दुनियाँमा बनेको ठाउँ त थुप्रै छ। जस्तै भनौँ अमेरिका, जस्तै भनौँ जापान, जस्तै भनौँ विकसित मुलुक, त्यहाँ सबै कुरा बनाउँछ। तर मान्छे त्यहाँ पनि भट्किरहेका छन्, लट्किरहेका छन्, चट्किरहेका छन्। जसरी नेपालका मान्छेहरू पीडित छन्, जसरी नेपालमा विराट समस्या छ मान्छेहरूको, त्यो समस्या अमेरिकामा कम छैन, जापानमा कम छैन, स्क्यान्डिनेभियन कन्ट्रिजमा कम छैन, चाइनामा कम छैन, क्युबामा कम छैन। कहीँ पनि दुनियाँमा मान्छेको समस्या कम छैन। त्यसकारण संसार बन्नु र बिग्रनुमा, संसार बन्नु र भट्कनुमा यसले कुनै पनि किसिमको मान्छेलाई राहत दिन सक्दैन मित्र। त्यसकारण संसारलाई बनाउनु होइन, सबभन्दा पहिला आफूलाई बनाउनु। यु मस्ट बी एन आर्किटेक्ट। तपाईँ आफ्नो इन्जिनियर, आर्किटेक्ट आफै बन्नुपर्छ। किनभने तपाईको दृष्टिकोण बनेन भने बनिरहेको जिन्दगीबाट समस्या आउँछ तपाईलाई। बनाऊ जिन्दगीबाट समस्या आउँछ तपाईलाई। त्यसकारण हाम्रो एउटा युगौं पुरानो व्यथा छ कि हामी संसार बनाउन चाहन्छौँ, कि हामी घरबार बनाउन चाहन्छौँ, कि हामी परिवार बनाउन चाहन्छौँ, कि हामी देश बनाउन चाहन्छौँ, विश्व बनाउन चाहन्छौँ। हामी चाहना त बनाउनै गर्न चाहन्छौँ, तर सम्पूर्ण कुरा बनाएर पनि हामी आफूलाई बनाउन चाहदैनौँ। यो हाम्रो सबभन्दा ठुलो भ्रम, यो हाम्रो सबभन्दा ठुलो अज्ञानता हो, जसको परिणाम स्वरूप संसार त बन्दै जाला, शैक्षिक क्षेत्र पनि परिवर्तन हुँदै जाला, राजनीतिक पनि व्यवस्था परिवर्तन हुँदै आउँछ, सम्पूर्ण कुरा बन्दै जान्छन् पनि। तर तपाईँ भट्क्या भट्कै हुन्छ, तपाईँ लट्क्या लट्कै हुन्छ, तपाईँ चट्क्या चट्कै हुन्छ। यसकारण संसारलाई बनाउने जुन हाम्रो जमर्को हो, त्यो हाम्रो सबभन्दा ठुलो पागलपन हो। मान्छेको इतिहासमा सबभन्दा ठुलो पागलपन अरूलाई बनाउने पागलपन। किनभने आफू नबन्ने अरूलाई बनाउने जुन विचार हो, आफू नबन्ने देशलाई बनाउने, आफू नबन्ने परिवार बनाउने, आफू नबन्ने छोराछोरीलाई
छोराछोरीलाई सपार्ने, आफू नसप्रिने छोराछोरी सपार्ने, आफू नसप्रिने विद्यार्थीलाई सपार्ने, आफू नसप्रिने जनतालाई सपार्ने, यो जम्मै पागलपनका विभिन्न नामहरू हुन्। त्यसकारण यो पागलपनबाट जाग्नुपर्छ। याद राख्नुस्, नेता देशलाई बनाउन चाहन्छ, जनतालाई बनाउन चाहन्छ, आफू बन्न चाहँदैन। शिक्षक विद्यार्थीलाई बनाउन चाहन्छ, आफू बन्न चाहँदैन। आमा बाउ छोराछोरीलाई बनाउन चाहँदैन, आफू बन्न चाहँदैन। अब हालत के होला? हालत के होला भन्नै पर्दैन, हामीले भोगिरहेका छौँ। हालत हामी त्यस्तै होला। यसकारण यो एउटा सपनाबाट हामी उठ्नुपर्छ कि हामीले संसारलाई बनाउन खोज्ने होइन, हामीले समाजलाई बनाउन खोज्ने होइन, हामीले अरूलाई सुधार गर्न खोज्ने होइन। हाम्रो पहिलो कर्तव्य, हाम्रो पहिलो दायित्व, जीवनको पहिलो दायित्व के त भन्नाले आफूलाई बनाउनु, आफ्नो दृष्टिकोणलाई सुधार्नु। आफू बनिएन भने दुनियाँ बिग्रिन्छ। किन भन्नाले आफ्नो आँखा अन्धो छ भने दुनियाँमा जतिसुकै रङ्ग ल्याए पनि त्यो रङ्गलाई हेर्ने ढङ्ग हुँदैन हामीसँग। याद राख्नु, दुनियाँमा जतिसुकै रङ्ग भए तापनि आफ्नो आँखा बिग्रियो भने दुनियाँलाई हेर्ने ढङ्ग हुँदैन, रङ्गसँग के अर्थ। त्यसकारण हामीले पहिलो काम के त आफूलाई बनाउने, जुन हामी कसैले गरिरहेका छैनौँ। यो नगर्नुको परिणाम, यो नगर्ने पाप हो। यो पापको परिणाम हामीले भोगेका छौँ, अशान्ति। किनभने हामीले पाप गर्यौँ, हामीले गल्ती गर्यौँ। यो गल्तीको परिणाम के भयो त भन्नाले जे गरे पनि अशान्ति, बे भए पनि अशान्ति, नभए पनि अशान्ति, छोराछोरी भए पनि अशान्ति, नभए पनि अशान्ति, देश बने पनि अशान्ति, देश बिग्रे पनि अशान्ति, बिग्रियो त बिग्रियो भनेर अशान्ति, बन्यो त अझै बनाउनु बाँकी छ भनेर अशान्ति। शान्ति कहिले? शान्ति कहिले? यसकारण याद राख्नुहोस्, बनेर शान्ति आउने कुरा पक्कै होइन। नेपोलियन बोनापार्ट एउटा साह्रै गरिब परिवारबाट उठ्दै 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 ऊ संसारकै सम्राट बने। उसँग सम्पूर्ण संसार थर्किन थाले। ऊ संसारको सबभन्दा शक्तिशाली मान्छे त्यो समयमा। तर उनले एक ठाउँमा के भनेका छन् भने, मैले जीवनमा 5 दिन पनि शान्तिको दिन देखिन। यत्रो साम्राज्य, यो धरतीको सबभन्दा शक्तिशाली मान्छे म, तर मैले यो धरतीमा यत्रो साम्राज्य हासिल गरेर पनि म जति दुखी मान्छे कोही पनि देखिन। याद राख्नुहोस्, यो सम्राट नेपोलियन बोनापार्टको अभिव्यक्ति हो। किनभने उनले संसार कमाए, उनले जति कमाउने त हामीले कल्पना गर्न सक्दैनौँ। तर त्यत्रो कमाएर पनि उले शान्तिको अनुभव गर्न सकेन भने हामीले कुन शान्तिको अनुभव गर्ने, कुन आनन्दको अनुभव गर्ने? त्यसकारण नेपोलियन बोनापार्ट एउटा भ्रममा मरे, त्यस्तै हामी पनि एउटा भ्रमपछि अर्को भ्रम, अर्को भ्रमपछि अर्को भ्रममा मर्दैछौँ। किनभने यो संसार बन्द होला र संसार बन्नुको मतलब हामी बन्नु होइन। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा, हरेक मान्छे, हरेक छोराछोरीको दायित्व हो आमा बाउलाई सुधार्ने होइन, आफू बन्ने। हरेक आमा बाउको दायित्व हो छोराछोरीलाई बनाउने होइन, आफू बन्ने। हरेक शिक्षकहरूको दायित्व हो आफू बन्ने, विद्यार्थीलाई बनाउने होइन। हरेक नेताहरूको दायित्व हो आफू बन्ने, जनतालाई बनाउने होइन। यो जो अरूलाई बनाउन खोज्छन् उनीहरू आफू बिग्रिन्छन्। याद राख्नुहोस्, अरूलाई बनाउन खोज्ने मान्छेहरू त्यही जो आफू सप्रिन चाहँदैनन्। सीधा सीधा मनोविज्ञान, अरूलाई बनाउन आमा बाउ किन खोज्छन् त भन्नाले आफू सप्रिन चाहँदैन। आमा बाउले छोराछोरीलाई किन सम्हाल्न चाहन्छ, किन बनाउन चाहन्छ भन्नाले ऊ बन्न चाहँदैन। सीधा सीधा त्यसको अर्थ। नेताहरू जनतालाई बनाउन किन चाहन्छ? भाषण दिन्छन् नि, जनता बन्नु पर्यो, अनुशासित हुनु पर्यो, अनि हामीले शासन गर्न आउँछौँ। याद राख्नुहोस्, नेताले जनतालाई बनाउने उपदेश बार बार किन दिन्छन् त भन्नाले नेता चाहन्छ कि जनता बनुन् र आफू नबन्ने, जनता बन्ने आफू नबनाउने। एवं रीतिले अरूलाई बनाउने आफू नबन्ने यो एउटा षड्यन्त्र। त्यसकारण हरेक मान्छे अरूलाई बनाउन खोज्छन्। योभन्दा ठुलो महापाप हामीले गरिरहेकै छौँ। त्यसकारण मनोक्रान्तिको नारा के छ? लेट्स चेन्ज आवरसेल्व्स टु चेन्ज द वर्ल्ड। हो, यसको मतलब यो होइन कि संसार बनाउनु हुँदैन भनेको हो र? यहाँ आजै मात्रै आउनुभएका कतिपय नयाँ साथीहरू छन् भने त्यस्तो पनि चाहिँ विचार गरिरहेको होला दिमागमा, ओहो यसको मतलब के संसार नबनाउने, देश नबनाउने, परिवार नबनाउने, घरबार आफू मात्रै बन्ने, यो त स्वार्थी मिजाज भएन र भन्ने प्रश्न चाहिँ चिन्ह खडाइरहेको। हाम्रो सन्देश यो होइन। हामीले संसार बनाउनु पर्दैन भनेको होइन,
घरबार बनाउनु पर्दैन भनेको होइन। हामीले भन्दैछौँ एउटै कुरा, बनाउनु त्यो सेकेन्डरी कुरा, पहिलो त आफूलाई नै बनाउनु। प्रायोरिटी सेटिङ, जसलाई साइबरनेटिक्सको भाषामा प्रायोरिटी सेटिङ भनिन्छन्, त्यही प्रायोरिटी सेटिङमा हामीले मात खाएका मानव जाति। त्यसकारण मेरो एउटै रिक्वेस्ट छ तपाईहरुमा कि बनाउनु त संसार हो, तर त्योभन्दा पहिला आफूलाई बनाउनु पर्छ, किनभने आफू पनि संसारको एकै हो। हामी आफूभन्दा नजिक को ठान्ने संसार को पाउनु। म पनि त्यस्तै थिएँ जस्तो आम जनता हुन्छन् कि संसार बनाउने, देश बनाउने, देशमा चाहिँ गरिब मान्छेहरू बढी छन्, देशमा अन्याय अत्याचार बढी छ, देश कसरी बनाउने चिन्ता मेरो पनि त्यस्तै थियो। किन भन्नाले म पनि मार्क्सवादबाट साह्रै प्रभावित मान्छे। र त्यही क्रममा जब मलाई यो सम्पूर्ण संसार व्यर्थ लाग्न थाल्यो, किन व्यर्थ लाग्न थाल्यो भन्ने, यो संसारमा अहिलेसम्म जति प्रगति भयो त्यो प्रगतिले मेरो पेटको रोग, त्यो बेला मैले कन्स्टिपेसन भोगिरहेको थिएँ, त्यसबाट पनि निको पार्न सकिनँ। त्यसपछि म विरक्त भएँ। यही विरक्तिएको क्रममा मैले ध्यान गर्न पुगेँ, ध्यानबाट ज्ञानमा पुगेँ, र यही क्रममा मैले घर छोडेर, परिवार छोडेर भाग्न मनस्थिति बनाएँ। किन भन्नाले परिवारभित्र बसेर मैले अब त्यो चिज खोज्न सक्दैन, पाउन सक्दैन जो चिज मैले पाउनुपर्छ। त्यसकारण म इन्डियामा गएर बसेँ। मैले चाहिँ 2-4 जना गुरुको सान्निध्यमा बसेँ र उहाँमध्ये एकजना गुरुलाई मैले सोधेकै पनि थिएँ कि गुरुदेव, संसार सबै खत्तम हुँदैछ, सबैलाई थाहा छ, थोरै मान्छे मात्रै आध्यात्मिक, थोरै मान्छे मात्रै ज्ञानी, थोरै मान्छे मात्रै जीवन विधायक पोजिटिभ थिङ्किङ गर्छन्। त्यसकारण संसारलाई बनाउन के गर्ने, दुनियाँमा थुप्रै बेवकुफहरू छन् स्वामीजी, यो सबैलाई थाहा छ। त्यसकारण चाहिँ स्वामीजी मेरो एउटा जिज्ञासा छ। मैले मेरा एकजना गुरुमध्ये जसलाई मैले सोधे थिएँ, गुरुदेव कि यो संसारलाई बनाउनु के गर्नु पर्ला, संसार सबै बेवकुफ देख्छु म, त्यसकारण यो बेवकुफलाई हटाउनु के गर्नु पर्ला। मेरो गुरुदेव मुसुक्क हाँस्नु भयो अनि उहाँले के भन्नुभयो, तिमी आफूलाई सम्हाल, तिमी आफूलाई बनाऊ, दुनियाँबाट एउटा बेवकुफको बिदा हुन्छ। म जिल्लो परे, पाल्लो परे, वाल्लो परे, किन भन्नाले खुब आशा लिएको थिएँ गुरुदेवबाट केही सूत्र पाउला कि, तर के भन्नुभयो कि तिमी आफूलाई बनाऊ, एउटा बेवकुफ दुनियाँबाट कति हुन्छ। त्यो कुरा मलाई पहिलोचोटि सुनेको कारणले पच्न गाह्रो भयो। 2 वर्ष जति लाग्यो पचाउन, यति भारी थियो कुरा। पछि दाढी लामो भएपछि मात्रै पचाउन सकियो। अब कुरा गर्दैछु प्रायोरिटी सेटिङको। एउटा गजबको कुरो छ यो प्रायोरिटी सेटिङ भनेको। एउटा सुन्नुहोस् न, राम माछा खान्छ। प्रायोरिटी सेटिङ हेर्नुहोस्, यसमा सबभन्दा पहिला आउनुपर्ने के, राम, अनि त्यसपछि के, माछा, अनि त्यसपछि खान्छ। राम माछा खान्छ, 3वटा शब्द छ, राम छ, माछा छ, खान्छ छ। बडा रमाइलो, रामले माछा खान्छ, त्यसकारण राम मोटाउँछ, त्यसकारण राम ताउडा हुन्छ आदि इत्यादि। तर प्रायोरिटी सेटिङ यता उता पर्यो भने, शब्द 3वटा हुन्छ तर प्रायोरिटी सेटिङ यता र उता पर्यो भने के हुन्छ। अब हेर्नुहोस् त, रामको ठाउँमा माछालाई हाल्नुहोस्, माछाको ठाउँमा रामलाई राख्नुहोस्, अब के हुन्छ, माछा रामलाई खान्छ। अब के होला त रामको हालत? यदि तपाईको नाम राम भएको भए थाहा हुन्छ तपाईलाई, तपाईँ राम नभएको कारणले गर्दाखेरि ठिकै छ नि त, रामलाई खारियो। यसकारण याद राख्नुहोस्, राम माछा खान्छ भन्नु र माछा राम खान्छ भन्नु आकाश र जमिनको फरक छ। शब्द 3वटै, राम छ, माछा छ, खान्छ छ। तर शब्द यता र उता पार्न जानेन भने जिन्दगी मौत बन्छ र मौत जिन्दगी बन्छ। कुरा त्यही हो। त्यसकारण हामी संसारमा छौँ, खानुपर्ने माछा हो, तर हामी माछाद्वारा खाइँदैछौँ। किन त भन्नाले हामीले प्रायोरिटी सेटिङमा गल्ती गर्यौँ। सुधार्नु पर्ने, बनाउनु पर्ने पहिला आफूलाई, तर पहिल्यै हामी चाहिँ देशलाई बनाउन चाहन्छौँ, परिवारलाई बनाउन चाहन्छौँ, पहिल्यै हामी घरबारलाई बनाउन चाहन्छौँ, पहिल्यै हामी अरूलाई बनाउन चाहन्छौँ। बाहिर, आफूभन्दा बाहिरका कुराहरू बनाउने हाम्रो पागलपन सवार भएको छ। पहिला अरूलाई बनाउने, अनि त्यसपछि बाँकी बच्यो भने आफू बन्ने। त्यति जाल त टुम्पा छ्याको म्युजिक आवाज आउँछ। अनि काठमाडौँमा मुर्दा लगेको
सुन्नुभयो होला तपाईँहरूले, त्यहाँ लग्यो भने एउटा म्युजिकल डेट हुन्छ त्यहाँ, टुम बाछ्या। किनभने आफूलाई बनाएर संसार बनाउन सकिन्छ, पोसिबल, तर संसार बनाएर आफूलाई बनाउन सकिँदैन, इट इज इम्पोसिबल। किनभने संसार बनाउँदा बनाउँदै संसार त कहिल्यै नबन्ने, एउटा घर त बनाउन सक्दैन। एउटा घर बनायो भने तपाईँहरूको अनुभव होला, घर त बन्यो तर कहिले एक ठाउँमा पाल पर्छ, त्यसलाई टालटुल गरेर अर्को ठाउँमा बनाउनु पर्ने हुन्छ, त्यसलाई टालटुल गरेर अर्को। एउटा घरले कति कार्य गर्छ थाहा छ तपाईँहरूलाई? अझ डेरामा दिनुहोस् झनै थाहा होला। घर, एउटा घर पनि जिन्दगीभर पर्फेक्ट हुँदैन, याद राख्नुहोस्। म सानो छँदा मेरो एकजना आफन्त नारायण हिटी दरबारमा काम गर्न जाने गर्थे। त्यो काम के त भन्नाले डकर्मीको काम, तलबमा, नारायण हिटी दरबारमा तलबमा डकर्मी काम गर्ने दिनदिनै लाग्थे। अचम्म हुन्थ्यो मलाई, किन भन्नाले डकर्मीहरूको त जमातै रहेछ नारायण हिटी दरबारमा दिनदिनै जाने। अनि के गर्न जाने भन्नाले दरबारमा कहिले कहाँ बिग्रिन्छ, कहिले कहाँ बिग्रिन्छ, कहिले कहाँ त्यो बिग्रिने त कहिले पर्फेक्ट। डकर्मीको लाइन छ त्यहाँ, दरबारमा लाइन हुने पनि भयो, तर दरबारमा अब पर्फेक्ट भयो है यो दरबार, अब बनाउनु पर्दैन, 10 वर्षको लागि केही गर्नु पर्दैन या 20 वर्षको लागि केही गर्नु पर्दैन भने कहिल्यै न। जहिले पनि कतै न कतै, कतै झ्यालको रङ्ग फुलेछ पालिस लगा, कतै झ्यालमा धमिरो परेछ पालिस लगा, कतै चुइएछ पालिस लगा, कतै लेउ लागेछ त्यसलाई सफा गर। ओहो हो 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 हो, जिन्दगी यस्तै दरबार हो मित्र। कहिले बनाउनु तपाईँले? तपाईँलाई लाग्ला नि जागिर खाएपछि बन्यो, या छोराछोरी भएपछि बन्छ, या चाहिँ नाति देखेपछि बन्छ, पनाति देखेपछि बन्छ, कहिले पनि नबन्ने दरबार यो जिन्दगी। जहिले पनि मर्मतको आवश्यकता पर्छ। अब मर्मत गर्दा गर्दा मान्छेले आफूलाई बनाउने त भुसुक्कै बिर्छन्। दरबार बन्दै जान्छ अथवा घरबार बन्दै जान्छ, तर त्यो बन्दै पनि के एक ठाउँ बन्छ अर्को ठाउँ बिग्रिन्छ, एक ठाउँमा बन्छ अर्को ठाउँमा बिग्रिन्छ। किनभने घरबार परिवार संसार भनेको यस्तो ठाउँ हो जहाँ एकजनाले चाहिँ राम्रो काम गरेको भए अर्कोले विपरीत काम गरिरहेको हुन्छ, तपाईँले बनाउनै सक्दैन। एउटा कहानी चाहिँ सुन्नुहोस् यसलाई स्पष्ट पार्नुको लागि। दुईजना खुस्क्या मान्छेहरू जहाजमा चढ्दै थिए डुङ्गामा। त्यत्तिकैमा यो डुङ्गा भनेको घर हो, सम्झनुहोस्। खुस्क्या मान्छे भनेको हामी संसारका मान्छेहरू। पाल पर्यो, बाई मिस्टेक, अब पाल त परिहाल्छ, खियाप लगाएपछि अथवा विभिन्न कारणले पर्छ। पाल पर्यो, पर्नासाथ पानी भल्ती पानी चाहिँ भित्र आउनु थाल्यो, सरर पानी चाहिँ डुङ्गामा भर्यो। भर्नासाथ अर्को त्यो खुस्क्या मान्छे डराउनु थाल्यो, अब त बर्बाद, अब बीचमा छौँ र त्यसमाथि पनि डुङ्गा पाल परिसक्यो। अब पाल परेपछि डुङ्गा पल्टिने त स्वाभाविकै, ल बर्बाद भनेर चिच्याउन थाले, उ कराउन थाले, हे भगवान बचाओ बचाओ भन्न थाले। पाल पनि ठुलै थियो। त्यतिकैमा अर्को पागल मुसु हाँसिरहेको थियो, मुसु बर्बाद नै छैन। अनि त्यो डराएको पागलले त्यो हाँसेको पागललाई देखेछ, ए पागल भाइ तिमी किन हाँसिरहेको? यस्तो चाहिँ त्यहाँ त साह्रै पागल हो, साँच्चै पागल हो। किन भन्नाले यहाँ ढुङ्गामा पाल परिसकेको छ, पानी माथि आइसकेको छ, कहिले डुबेर मर्ला थाहा छैन, अब तिमी हाँस्ने भने ए मूर्ख, त साह्रै मूर्ख भनेर उसले भने फेरि दुनियाँमा त त्यही भनिन्छ नि। बाउले चाहिँ छोरालाई, मेरो छोरालाई केही पनि थाहा छैन, मूर्ख छौ, बच्चा छौ, नादान छ भन्छ। अनि छोराछोरीले के भन्छ? जेनेरेसन ग्याप, बाबा मलाई के थाहा। डाइलग दुवैबाट त्यही हो, यही पागलहरूको जस्तो। यो मस्त पागल देखेर कस्तोमा भएको पागललाई त लाग्छ नि पीडा, कस्तो पागल होला। ढुङ्गा डुब्न लागिसक्यो, ऊ नाचिरहेछ, ऊ हाँसिरहेछ। अनि त्यो हाँसेको पागललाई के त भन्नाले यो त कस्तो पागल होला, यो पीडित भइरहेको, मैले के गरेँ के थाहा यसलाई। अनि के भन्छ खुसुक्क, ए पागल भाइ तँलाई थाहा छैन, यहाँबाट चाहिँ पानी पसेको देख्न साथ मैले आफ्नो बुद्धि लगाएर त्यो पानी फाल्नको लागि अर्को छेउमा पनि पाल पारिदिएँ क्या, त्यो पानी पास गर्नको लागि। तपाईँ हाँस्नुहुन्छ, तपाईँको परिवार त्यही हो। बाउले एक ठाउँमा चाहिँ पाल तालिरहेको हुन्छ, छोराले त्यहाँ पाल पारिरहेको हुन्छ। हाम्रो समाज बाउले मुस्किलले टायर पनि फाल्दैन, बाउले त घरमा ल्याएर राख्छ, छोराले त्यहाँ चाहिँ बाउको सबै बाइक ब्यालेन्स उडाइदिएको हुन्छ। एउटा गजबको स्ट्राटेजी सुन्नुहोस् हाम्रो परिवारमा समाजमा कि बाउ आमाले एउटा काम गरिएको छ,
हुन्छ, जोगाउनको लागि छोराछोरीले त्यही बर्बाद गरिरहेको हुन्छ। त्यसकारण यो ढुङ्गामा सवार पागलहरू जस्तै हाम्रो समाज चाहिँ भइरहेको छ। हाम्रो समाज भनेको मानवीय समाज, नेपालीहरूको समाज भनेको होइन मैले, यो सम्पूर्ण समाजको यो व्यथा, यो कथालाई बुझ्नुहोस्। जिन्दगी यसरी चेतिँदै गइरहेछ, जिन्दगी यसरी फस्दै गइरहेको छ। त्यो किन फसेको, किन समस्या आएको त भन्नाले कारण एउटै छ, त्यहाँ एउटै मात्र कारण। त्यो कारण के त भन्नाले प्रायोरिटी सेटिङले मात खायो। प्रायोरिटी सेटिङ आफूलाई बनाउनेतिर, आफूलाई बचाउनेतिर आएको भए, आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्नतिर आएको भए यो कुनै पनि समस्या आउँदैन थियो। किनभने अघि गजेन्द्र नेम्बाङजीले जुन एउटा रोचक कहानी हामीलाई सुनाउनु भयो कि 10-12 जना सैनिकहरूले बन्दुक देखाएर जब घेरिन्छ नि, यदि हाम्रो दृष्टिकोण अहिलेको जस्तो सामान्य पऱ्यो भने मलाई पहिले यो गोली हान्ने होला खत्तम, यो दृष्टिकोण हो। तर दृष्टिकोणलाई ठ्याक्कै चेन्ज गरेर वाह, जीवनमा पहिलोपल्ट मलाई 12-12वटा चाहिँ सैनिकले घेरेर बसेको छ, म पनि केही हुँ। दङ्ग हाम्रा साथीहरू दिलबहादुर जी हाम्रो राजदरबारको पछाडिपट्टिको गेटमा त्यो लाइनमा लोगो बनाउँदै थिए, मनोक्रान्ति यन्त्र बनाउँदै थिए। त्यहाँ बन्दुक तेर्स्याएर बसेको छ। अब दृष्टिकोणको कुरा गरेको मैले, हो त्यहाँ त गोली हाल्ने भने त खत्तम तपाईँ। किन भन्नाले बन्दुक लिएर बसेको छ, त्यहाँ त कुनै पनि हालतमा गोली हानिदियो भने के अब चाहिँ जथाभावी लेख्न आयो वालमा हाने भन्दैला सक्यो उनीहरूको लागि। तैपनि दिलबहादुरजीले चाहिँ रिपोर्टिङ के गर्नुभयो, त्यहाँ गएर चाहिँ पहिला त अलिअलि कसो कसो लाग्यो, तैपनि अब मनोक्रान्तिको ध्यान गरिरहेछौँ, अलिकति मनोक्रान्ति यन्त्र तेस्रो नेत्रमा आउन साथ फुर्ती आउने फेरि त्यो त भइसक्यो। त्यसका मनोक्रान्ति यन्त्र यहाँ आउन साथ यहाँ संसार त यस्तो गुच्चा जस्तै देखिने कि खेल्थ्यौँ अहिले, त्यस्तो लाग्न थाल्यो न भन्दै गए। अगाडि सैनिक आए, अब किन छोड्नु उसलाई, अलिकति गडबड भयो भने त्यहाँ गोली छ। गोली एउटा होइन, एकपछि अर्को अर्कोपछि अर्को आउँछ गोली। लाइन लागेर गोली बसेको छ। अनि दिलबहादुरजीलाई सैनिकले सोधे के बनाउनु भयो। अनि दिलबहादुरजीले चाहिँ अलिकति ध्यान गरेर तेस्रो नेत्रमा ध्यान लगाएर त मनोक्रान्ति यन्त्र चाहिँ ध्यानमा आउन साथ चाहिँ फिलिङ के जाग्यो त भन्नाले सामान्य कुरा हो, यस दृष्टिकोणमा पो संसार भनेको मेन्टालिजम हो। अनि उहाँले के भन्नुभयो, यो लोगो लेखेको हो। के को लोगो त भन्नाले यस्तो जीवन दर्शन कार्यक्रम यस्तो चल्दैछ, यस्तो चाहिँ हाम्रो मनोक्रान्ति अभियान चल्दैछ, त्यो भनेको आफूलाई बदल्ने अनि संसार बदल्ने आदि इत्यादि मजाले कहानी चाहिँ निष्फिक्रे सुनाउँदाखेरि त्यो सुन्ने मान्छेलाई पनि कन्भिन्स भयो। कसरी कन्भिन्स भयो भन्नाले यदि साँच्चै गलत लेखेको भएर डराउनु पर्ने नि यो मान्छे, अब त मुक्त कण्ठबाट कहानी बताउँदैछ, सैनिकज्यूलाई हाम्रो पत्रिका किन्नुहुन्छ कि भनेर अपिल गर्दैछ। अनि सैनिकलाई के लाग्न थाल्यो भने यो मान्छेलाई अब यस्तो फ्री एन्ड फ्र्याङ्क भयो भने त नडराएपछि त यसको मतलब बिराएको छैन यसले। अनि बन्दुक चाहिँ लिएका सैनिकहरू पर गएर चाहिँ त्यतिकै हेरिरहे। अनि दिलबहादुरजीलाई के लाग्यो भन्नाले ओहो हाम्रो सुरक्षाको लागि कतिजना गार्ड छ, यहाँ देख्दैछौँ कसैले गोलमाल गर्ला यो लेखाइमा भनेर सैनिकहरूले टोप लिएर बसेको छ, शाही सम्मानका साथ। पुलिस भ्यान आयो, टेक्निकल मिलिटरीहरूले चाहिँ पुलिसलाई जिम्मा दिएको रहेछ। पुलिस भ्यान आयो, कहाँबाट ढ्याक रोकेर चाहिँ तपाईँहरू के गर्नुभयो आदि इत्यादि सोधपुछ गरे। र त्यत्तिकैमा दिलबहादुरजीले चाहिँ पत्रिका निकालेर हेर्नुहोस्, यो पत्रिका, यो जीवन दर्शन, यो मनोक्रान्ति आदि इत्यादि पुलिसहरूलाई सम्झाउन थाले, पढ्नुहोस्, यहाँ हाम्रो फोन नम्बर छ, यहाँ हाम्रो गुरुजीको फोटो छ, सबै कुरा यही ऐना जस्तै छ, यसलाई हेर्नुहोस् अनि जे गर्नुपर्छ चाहिँ यहाँहरूलाई चाहिँ समक्ष छ भन्न आशा छ। के लाग्यो त भन्नाले यो त केही पनि होइन, किन भन्नाले नतुको मान्छे डराउँछ। त्यसकारण कवार्ड्स डाई मेनी अ टाइम बिफोर देयर डेथ भनेर विलियम शेक्सपियरले भनेको कुरा यहाँ आएर मिल्न आउँछ। किन भन्नाले जब डर छैन कि तब संसारमा तपाईँ सम्राटको रूपमा बाँच्न सक्नुहुन्छ। जुन दिनमा डर मेटिन्छ तपाईँको जीवनमा क्रान्ति भयो, तपाईको चाहिँ मनमा क्रान्ति भयो, डर मेटिन। यो डर मेटिनको लागि केही पनि गर्नु पर्दैन। अब 3 महिना तपाईले मनोक्रान्ति यन्त्रलाई जगाउनुहोस्, तेस्रो नेत्रमा मनोक्रान्ति यन्त्र आउन साथ त्यो डर समय चाहिँ भाग्न थाल्छ। र त्यही भयो दिलबहादुरजीलाई बडा सम्मानका साथ आउनुभयो।
त्यसकारण यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले यो डरले मान्छेलाई मार्ने हो। यदि मान्छेमा डर छैन भने ऊ संसारको हरेक क्षेत्रमा सफल हुन सक्छ। तपाईलाई अहिलेसम्म असफल बनाइरहेका सम्पूर्ण कारणमध्ये सबभन्दा प्रमुख कारण के त भन्नाले तपाईको डर। तपाईलाई डर लाग्छ, त्यो डर लागेपछि न्युरोकेमिकल तपाईको विक हुन्छ। न्युरोकेमिकल विक हुनासाथ नै तपाई हारे। नेपोलियन बोनापार्टको एउटा प्रसङ्ग सुन्नुस्। नेपोलियन बोनापार्टले अस्ट्रियासँग युद्ध गरिरहँदा उनका सैनिक र शत्रु पक्षको सैनिकमा करिब करिब 10 गुणाको फरक थियो। उनको 50,000 जति सैनिक थियो भने शत्रु पक्षमा 5 लाख जति सैनिक थियो। त्यतिकैमा कमान्डरले आएर नेपोलियन बोनापार्टलाई सूचना दिन्छ, महाराज के यो युद्धमा हामी जित्न सक्छौं? किन भन्नाले हाम्रो 50,000 सेना छ, उनीहरुको 10 मार्नु पर्छ एउटाले हाम्रो। के यो सम्भव होला? यो प्रश्न चिन्ह ठड्याए कसले? त्यहाँको कमान्डर इन चीफले। नेपोलियन बोनापार्टले एकदम छाती फुलाएर के भने, कमान्डर इन चीफ ज्यू तपाई घर गएर सुत्नुस्, जानुस् घर, जानुस्। किन भन्नाले तपाई युद्ध लड्न अगाडि हारिसक्नुभयो। याद राख्नुस् यो डायलगलाई। कमान्डर इन चीफले म्याथमेटिकल्ली एउटा फर्मुला ल्याएको थियो। फर्मुला के? कि उनीहरुको 5 लाख सेना, हाम्रो 50,000 सेना, उनीहरुको हाम्रो ताकत भन्दा 10 गुणा बढी ताकत छ, त्यसकारण त्यसलाई पराजित गर्न सकिन्छ होला र द्याट्स अल। एउटा क्वेशन मात्रै थियो। नेपोलियन बोनापार्टले के भने, यो क्वेशन तिम्रो दिमागमा आयो, तिमी हारिसक्यौ पक्का, अब लड्नु पर्दैन। यदि तिमी मस्तिष्कमा हारिसकेको मान्छे युद्धमा पनि पक्कै हार्छ। वाइ? एउटा कुरा बुझ्नुस्, किन यस्तो हुन्छ यसको विज्ञान बुझ्नुस्। त्यो बेला यो विज्ञान थाहा पनि थिएन, त्यो बेला यो कुरा थाहा पनि थिएन। अहिले न्यूरो साइन्सको कारणले गर्दा, न्यूरोकेमिकलको कन्सेप्टको कारणले गर्दा यो कुरा बुझिन्छ। जस्तै एकजना मान्छे युद्धमा जाँदैछ, युद्धमा जानको लागि एउटा आत्मविश्वास हुनुपर्छ, मैले जित्छु, जसरी पनि जित्छु, किनभने म बहादुर छु, म जित्छु। नेपोलियन बोनापार्टको कहानी मैले अस्ति पनि भने, यहाँ पनि काम लाग्छ, सुन्नुहोस्। त्यो युद्धमा उनले अगाडि फ्रन्ट लाइनमा गएर पनि हाके। त्यो बेला उनका सेनाहरूले के भने, महाराज तपाईँ अगाडि आउनु भएन, तपाईलाई गोली लाग्न सक्छ। किन भन्नाले यो अगाडि फ्रन्टमा त गोली आइरहन्छ। नेपोलियनले के भने, चुप चुप, मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन। हो त्यस? क्यान यु इमेजिन इट? मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन। नभन्दै त्यो मान्छे जो जिन्दगीभर युद्धमा लडे, त्यो मान्छेलाई गोली लाग्यो। क्यान यु इमेजिन इट? के होला त यो? हामीलाई त म्याथमेटिकल कुरा मात्रै थाहा छ। म्याथमेटिकल अब युद्धको फ्रन्टमा गयो भने लागिहाल्छ। नो, किन भन्नाले गोलीले तपाईलाई लाग्ने होइन। सबभन्दा पहिला गोली आउन अगाडि वेभ बन्छ, मेन्टल वेभ। त्यो वेभले ठाउँ बनाइदिन्छ अनि मात्रै लाग्ने हो। तर नेपोलियन जस्ता अझै अपराजय सेनाहरूलाई, अपराजय मान्छेहरूलाई यो कुरा पहिल्यै थाहा हुन्छ के संसार भनेको बाहिर होइन, यहाँ खोपडीमा छ। यदि मलाई आत्मविश्वास छ यो गोलीले मलाई लाग्दैन, कुनै पनि गोलीमा म मर्दैन भने म मर्दैन। नेपोलियन मरेन गोलीबाट, कुनै पनि गोली लागेर मरेन। जबकि उनका प्रधान सेनापतिले आएर त्यही भनेका थिए, महाराज यहाँ गोली चलिरहेछ। र उनका प्रधान सेनापतिको त्यो डायलग अझै महत्त्वपूर्ण छ कि महाराज के यो युद्धमा हामी जित्न सक्छौं र? किनभने उनीहरुको 10 गुणा बढी शक्ति छ। यो त म्याथमेटिकल कुरा हो। तर म्याथमेटिक्सले हरेक कुरालाई प्रुभ गर्दैन मित्र। म्याथमेटिकली ठीक छ, तर व्यावहारिक रूपमा रङ हुन्छ। जसरी म्याथमेटिकली कुरा गर्नुस्, एउटा रुखमा 12 वटा चराहरू छन्, 12 वटा चरा, एउटा शिकारीले गोली हाने, एउटा चरा खसे छ। अब कतिवटा बाँकी भन्ना म्याथमेटिकली 11, तर प्र्याक्टिकली एउटा पनि बाँकी हुँदैन। किनभने बन्दुकको आवाज आएपछि जम्मै उडिहाल्छ। तर म्याथमेटिकल यो खोपडी मात्रै, खाली बुद्धि मात्रै लगाउने मान्छेको लागि त असम्भव यो कुरा। किन भन्नाले 11 12 मा 1 घटे 11 बाँकी, यो त म्याथमेटिकल कुरा हो। तर प्र्याक्टिकली देयर इज नो, प्र्याक्टिकली त कोही छैन। त्यसकारण प्र्याक्टिकल लाइफ इज समथिङ डिफरेन्ट एन्ड लजिकल लाइफ इज समथिङ डिफरेन्ट। मुसोलिनी जो फासिजमको सबभन्दा ठुलो प्रवक्ता मध्ये एकजना, उनलाई भनेका थिए पत्रकारहरूले, होइन तपाईले यो फासिजम चाहिँ चलाउँदा
सैद्धान्तिक रूपमा यसमा धेरै कमजोरीहरू छन्। सैद्धान्तिक रूपमा किन भन्नाले अरूलाई मार्नु, आफ्नै सजातिलाई पनि, आफ्नै देशवासीलाई पनि मार्नु, यो तपाईको सिद्धान्त कमजोर छ क्या, राजनीतिक सिद्धान्त कमजोर छ तपाईहरुको भनेर भन्दा फासिस्ट के जवाफ दिए मुसोलिनीले? उनले भने मलाई सिद्धान्त चाहिँदैन किनभने म बलियो छु। सिद्धान्त त कमजोर मान्छेको हतियार हो। किन भन्नाले कमजोर मान्छेले मात्र सिद्धान्त लगाएर हिसाब किताब लगाएर बसेको हुन्छ। मलाई त हिसाब किताब आउँदै आउँदैन पहिलो कुरा। म त ठाडै व्यवहारमा उत्रिन्छु किनभने म बलियो छु। यही दर्शनको कारणले मुसोलिनी केही सालसम्म, केही वर्षसम्म त ऊ सम्राट नै रहे। त्यसकारण एउटा कुरा के छ त भन्नाले मैले मुसोलिनी ठीक भन्न खोजेको भनेर अर्थ नलाउनुस्। यसको अर्थ के त भन्नाले व्यवहार पनि सिद्धान्त भन्दा शक्तिशाली हुन्छ। किन भन्नाले व्यावहारिक रूपमा तपाईले कुनै कुरालाई प्रुभ गर्न सक्यो भने, व्यावहारिक रूपमा तपाईं बलियो हुन सक्यो भने सैद्धान्तिक रूपमा तपाईं कमजोर भए पनि काम चल्न सक्छ। किनभने सिद्धान्त त पछि पनि बनाउन मिल्छ। तर हाम्रो जीवनको हालत के छ त भन्नाले सिद्धान्तमै पहिल्यै चाहिँ हामी कमजोर र व्यवहारमा पनि कमजोर हुने, व्यवहारमा कमजोर, सिद्धान्तमा पनि कमजोर हुनुपर्ने। वास्तविक रूपमा जिन्दगी भनेको त तपाईले पहिला व्यावहारिक रूपमा आफूलाई बनाउँदै जानु पर्यो, त्यसपछि सिद्धान्त आउनु पर्यो। तर हाम्रो के भइरहेछ उल्टो, हाम्रो त न सिद्धान्त न व्यवहार। अब कति मान्छेहरूको सिद्धान्त हुन्छ सैद्धान्तिक रूपमा प्रजातन्त्र भनेको राम्रो, सबैलाई थाहा छ। सैद्धान्तिक रूपमा प्रजातन्त्र भनेको धेरै राम्रो, किनभने विरोधीहरूलाई पनि सत्तामा जाने बाटो खुल्ला छ। त्यसकारण प्रजातन्त्र जति राम्रो व्यवस्था अरू केही पनि छैन भनेर भन्छन्, यो तर्क हो। तर त्यही सबभन्दा राम्रो भनेको प्रजातन्त्रले नेपाललाई दुनियाँको सबभन्दा नराम्रो देश बनाइदियो। प्रजातन्त्र सैद्धान्तिक रूपमा प्रजातन्त्र इज पर्फेक्ट, प्र्याक्टिकल्ली हामी जम्मैले भोगिरहेको डिफेक्ट। याद राख्नुहोस्। त्यसैले प्रजातन्त्रको अर्थ के हुन्छ त भन्नाले ठीक ढङ्गबाट चलायौँ भने प्रजातन्त्र भनेको प्रजाबाट, प्रजाद्वारा, प्रजाकै लागि गरिने व्यवस्था हो, चलाइने शासन हो। तर प्रजातन्त्र यदि त्यसको उल्टो पाटोबाट चल्यो भने एकजना विद्वानले के भने प्रजातन्त्र भनेको प्रजाको लट्ठीद्वारा, प्रजाको पिठ्यौमाथि प्रजाले पिट्ने व्यवस्था। यसको दुईवटा पाटा छ। जनताले जनताको लागि शासन गर्ने पनि प्रजातन्त्र हो, तर जनताले जनताको पिठ्यौमा जनताद्वारा हिर्काइने व्यवस्थालाई के भनिन्छ? प्रजातन्त्र। यो पनि सत्य हुन सक्छ। त्यसकारण प्रजातन्त्र आफै बलियो हुने कुरा होइन। प्रजातन्त्रलाई सञ्चालन गर्ने मान्छेहरू यदि बलियो छैनन्, मान्छेहरूमा यदि शक्ति छैनन्, शक्ति भनेको फिजिकल्ली मात्र होइन, ब्रेनको ताकत छैन भने त्यो मान्छेले चाहिँ जस्तो सुकै राम्रो चिज पाएर पनि बर्बाद गरिदिन्छ देशलाई। हाम्रो देश यसको सबभन्दा ठुलो नमुना हो। मैले बार भन्दैछु, सबभन्दा पहिले आफूलाई बनाउने हो र हाम्रा नेताहरू, हाम्रा जनताहरूले चाहिँ देशलाई बनाउनु खोजेको होइन। 7 सालमा पनि हामीले त्यही ट्राई गरेको, देशलाई बनाउनु पर्यो। देश नर्कमा छ, राणाहरूले देशलाई चिचेको छ। 7 सालमा पनि त्यही चिच्याएको थिए, अनि 46 सालमा पनि त्यही चिच्याएको थिए। देशलाई त बनाए हामीहरूले, यानि प्रजातन्त्र ल्याए हामीले। कति मरेर गए, कति बाँचे पनि, कति अपाङ्ग भए, देश त बन्यो। तर बिग्रिएको त भन्नाले सम्पूर्ण जनता बिग्रियो। सम्पूर्ण जनता बिग्रिनु भनेको फेरि अन्ततः देश नै बिग्रिनु हो। यसकारण नेपोलियन बोनापार्टको यो कुरालाई फेरि मनन गरौँ हामीले कि क्वेसन मार्क यदि हाम्रो खोपडीमा आयो कि यो युद्धमा जित्न सकिन्छ भने हुन्छ के त भन्नाले क्वेसन मार्क आउन साथ केमिकल कस्तो हुन्छ? अब म जित्छु भनेर अगाडि गएको मान्छेमा न्युरोकेमिकल चाहिँ साथ दिन्छ, म जित्छु। ए जित्छु भन्नुभएको खोपडीले सोध्छ। अनि जित्नको लागि के न्युरोकेमिकल चाहिन्छ त्यो न्युरोकेमिकल चाहिँ पहिल्यै तयार हुन्छ। न्युरोकेमिकल बायोकेमिस्ट्री पहिले तयार हुन्छ। अब क्वेसन मार्क आयो भने के हुन्छ कि यो युद्धमा जित्न सकिएला र भन्न साथ अब न्युरोकेमिकल कुन आउने? जित्नलाई पनि आउँदैन। अब हार्ने चाहिँ पक्का, जित्नु छैन भने त नो जितको मतलब यस हार, जित छैनको मतलब के? हार। त्यसकारण चाहिँ क्वेसन मार्क जब आउँछ नि कि यो सम्भव होला र, त्यो होला र भन्ने सम्भवले हाम्रो यो न्युरोकेमिकल हामीलाई चाहिँ जुन चाहिने हो नि युद्धमा जित्नको लागि त्यो न्युरोकेमिकल आउँदैन। त्यो न्युरोकेमिकल नआएपछि हामी हार्छौँ युद्ध। यो नेपोलियन बोनापार्टले सिकाएको कुरा हामी जम्मैले बुझ्नुपर्छ। त्यसकारण जब हाम्रो खोपडीमा नेगेटिभ विचार आउँछ नि, यो खत्तम, के यो होला र, के हुन सक्छ र, के म खत्तम भएन र आदि इत्यादि यस्तो क्वेसन आउन साथ नै यो क्वेसन भनेको खाली क्वेसन होइन,
यो क्वेशन मार्क भनेको खाली क्वेशन मार्क होइन, त्यसले न्युरोकेमिकललाई, यो ब्रेनको केमिकललाई चाहिँ तानेको हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ त भन्नाले जुन दिनमा शङ्का लाग्छ हामी खत्तम भयौँ, शङ्काले हामीलाई बर्बाद पार्दिन्छ। त्यसकारण काम त त्यही गर्ने जसमा शङ्का छैन, शङ्का छ भने रो, काम त्यही गर्ने जसमा निशङ्क मलाई थाहा छ यो ठिक छ त त्यसो भए मात्रै गर्ने। मलाई शङ्का छ यो हो कि होइन तै पनि ट्राई गरौँ, नेभर डु द्याट, नेभर। किन भन्दा शङ्का लाग्न साथ तपाईँको एनर्जी आउँदैन, शङ्का लाग्न साथ जाँचमा पास होला कि नहोला भन्ने क्वेसन आउन साथ फेल हुने मोर चान्सेस। यसकारण तपाईँमा निशङ्क अगाडि बढ्न सक्नु, बिना शङ्का अगाडि बढ्न सक्नु, द्याट इज भेरी इम्पोर्टेन्ट। त्यही हो माइन्ड टेक्नोलोजी भनेको। किनभने युद्धमा तपाईँको अरू शत्रुको चाहिँ सेना कति छ त्यससँग मतलबै छैन, 10 गुणा होला 20 गुणा होला त्यससँग मतलब छैन। तर मूल अर्थ के त भन्नाले तपाईँको खोपडीमा आत्मविश्वास कति छ, कन्फिडेन्स कति छ, द्याट्स द पोइन्ट। कन्फिडेन्ट पर्याप्त छ भने तपाईँलाई त्यो सेनाले फरक पार्दैन। किन भन्नाले संसारमा माथि उठेका मान्छेहरू जम्मै त्यस्तै सम्पूर्ण समस्याको बावजुद उठे। यसकारण हामीले यहाँनिर बुझ्नुपर्छ मनोक्रान्तिको पहिलो परिभाषा। मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन। जसरी हाम्रा साथीहरूले त्यही प्रमाणित गर्दै गए कि जहाँ कि चाहिँ बन्दुक लिएर तेर्स्याएर बसेको ठाउँमा पनि मनोक्रान्ति लोगो लेख्न जाँदाखेरि दृष्टिकोण के फरक पारे त भन्नाले कि मलाई चाहिँ साथ दिँदैछ, किनभने यिनीहरू सैनिकले मेरो रक्षाको लागि हो। यो दृष्टिकोण चेन्ज हुनासाथ मेरो धक्क साथ चाहिँ लेखेर आए, त्यही उनीहरूको जित हो, त्यही उनीहरूको विजय हो। मान्छेको विजय यही आत्मविश्वासबाट हुन्छ, बल र ताकतले हुने होइन। बल र ताकतले हुँदो हो त अहिले संसारको सबभन्दा शक्तिशाली देश अमेरिका, त्यसलाई सबै राष्ट्रले साथ दिइरहेको छ। एकजना बिन लादेनलाई समात्न सकेको छैन, ताकत एकजना ताकतको हिसाब लगाउँदै जाओ। ताकतको कुरा गर्ने हो भने अमेरिका र एलाइड फोर्ससँग यो संसारलाई हजारौं पल्ट ध्वस्त गर्ने चाहिँ बम हतियार। सम्पत्तिको कुरा गर्ने हो भने उनीहरूसँग जति सम्पत्ति कसैसँग पनि छैन, तर सम्पत्ति उनीहरूको तुलनामा केही पनि नभएको, ताकत उनीहरूको तुलनामा केही पनि नभएको एकजना बिन लादेनलाई लछार्न सकेन दुनियाँले। भाइ ताकतको कुरा के गर्छौ? यसकारण दुनियाँलाई चाहिँ ताकतले चाहिँ दबाउन सक्ने हो भने बिन लादेन कहिले दबिसक्थ्यो। सम्पूर्ण भारत, सम्पूर्ण सिंह भारत भनेको संसारको 10औं चाहिँ फोर्स भन्छ भारत। त्यो सम्पूर्ण भारतले पनि एकजना वीरप्पन डाकुलाई समातेर देखाउन सकेको छैन। कहाँ गयो त्यो भारत? फोर्सको कुरा, एनर्जीको कुरा गर्ने हो भने वीरप्पन भन्ने एकजना डाकुको कुरा हो, तर एकजना डाकुलाई पनि समात्न सकिरहेको हुँदैन सम्पूर्ण राष्ट्रले। अब कुन ताकतको भरमा अर्को ताकतलाई दबाउने कुन सोच गर्छन् नेपालका शासकहरूले मलाई थाहा छैन। त्यसकारण याद राख्नुहोस्, संसारमा कुनै पनि ताकतले आत्मविश्वासलाई कहिले पनि पराजय गर्न सकेको छैन। किनभने आत्मविश्वास भनेको द्याट इज द मेन्टल वार। याद राख्नुहोस्, आत्मविश्वास, आत्मजागरण यो मेन्टल वेभकै कुरा हो। जब मलाई 100% आत्मविश्वास लाग्छ नि, गोली यहाँबाट आएर पनि यहाँबाट छलेर जान्छ। त्यो त इलोजिकल लाग्दो होला तपाईँलाई, तर हिर्काउने मान्छे काँप्छ पहिलो कुरा हो। गोली त यसरी आएर यसरी चाहिँ ए रङ नम्बर भनेर यसरी जाँदैन। त्यसकारण याद राख्नुहोस्, संसारको सबभन्दा ठुलो ताकत भनेको ब्रेन वेभ। त्यसैको आधारमा बिन लादेन आज पनि टिकेको छ, त्यसैको आधारमा आज पनि वीरप्पन टिकेको छ, त्यसैको आधारमा संसारका विद्रोहीहरू, संसारका ठुला ठुला शक्तिशाली मान्छेहरू टिकिरहेको हुन्छ। किनभने उनीहरूसँग शक्ति कम, पैसा कम, तर सबभन्दा बढी के हुन्छ? आत्मविश्वास। किनभने आत्मविश्वासले न्युरोकेमिकल र ब्रेन वेभलाई प्रभावित गरिरहेको हुन्छ। यसकारण यहाँनिर सबभन्दा ठुलो आत्मविश्वास हो भन्ने कुराको प्रमाण म एउटा अभयको कुरा गर्न चाहन्छु। त्यो बेला जब मोहम्मद यानी यो इस्लाम धर्मको प्रवर्तक मोहम्मद साहब त्यो बेला युद्ध गर्दै थिए। याद राख्नुहोस्, मोहम्मद साहब यो संसारको एउटा अनुपम दृष्टिकोण हो। किन भन्नाले मोहम्मद साहब त्यो व्यक्ति हो जसले आध्यात्मिक मुभमेन्ट र राजनीतिक मुभमेन्टलाई साथसाथ लगेर इस्लामिक राज्यलाई स्थापना गर्न सक्ने पहिलो व्यक्ति हो धरती।
त्यसकारण मोहम्मद साहब एउटा धर्मको इतिहासमा नै एउटा अद्भुत मान्छे, जुन राजनेता पनि र जुन चाहिँ आध्यात्म धार्मिक गुरु पनि, धर्मगुरु पनि। र मोहम्मद साहबलाई दबाउने क्रममा पुरा देश लागेको थियो। त्यही बेलामा एक समयमा मोहम्मद साहबलाई सिध्याइदिए थियो उनीहरूले, किनभने सैनिकहरूले आएर घेरे थियो र मोहम्मद साहब त्यही एउटा सानो घरभित्र कैद थियो। सानो भनेको एउटा किल्लाको सानो घरभित्र कैद थियो र त्यत्तिकैमा अब मोहम्मद साहब त्यहाँबाट भाग्नुपर्ने, कसरी भाग्ने, बडो समस्या थियो। अनि मोहम्मद साहबले एउटा गजबको ट्रिक अपनाए। त्यो ट्रिक चाहिँ सुन्नुहोस्। उनको एकजना सैनिकले अब त्यो एउटा सहरमा एउटा किल्ला थियो र त्यसलाई घेरा हालिरहेको थियो। त्यसमध्ये एकजनाले टोकरीमा मोहम्मद साहबलाई चाहिँ राखे, टोकरीमा यानि तरकारी जस्तै टोकरीमा, यहाँ ठुलो टोकरी टाउकोमा राखेर चाहिँ जानु लागे सहरबाट बाहिर। त्यतिकैमा सैनिकहरूले रोके। है है के भयो भनेर भने सैनिकहरूले। अनि मोहम्मद साहबले सिकाए जस्तै त्यो व्यक्तिले के भने, यसमा त मोहम्मद साहब नि क्या भन्छ। त्यसो भन्यो भने त हिर्काइहाल्छ सामान्यतया, त सामान्यतया मोहम्मद साहब भन्यो भने त हिर्काइहाल्छ। यसमा को भन्ना साथै मान्छे त डराउन थाल्छ नि, ल अब मलाई म समातिएँ भने त्यो डरको कारण तपाईँ समातिन्छ। वास्तविक चाहिँ मान्छे मर्ने भनेको यो डरको कारणले गर्दा। तर उनलाई मोहम्मद साहबले के सिकायो भने, तिमीले साफ भनिदिनु, को भनेर सोध्यो भने मोहम्मद भनिदिनु। ठ्याक्कै चाहिँ अब छोपेर लगेको थियो मोहम्मद। टोकरीमा के हो मोहम्मद साहब नि, अरू के लग्नु भन्छ। सैनिकलाई हाँसो उठ्छ, मोहम्मदलाई लाग्छ मनोविज्ञान भनेको बडो गजबको कुरा। जब तपाईँले शक्तिलाई टास्कको चाहिँ निर्भीकता साथ प्रकट गर्दा त्योभन्दा ठुलो शक्ति अरू केही पनि हुँदैन। एकजना सन्तको याद आयो। त्यो सन्त कस्तो भन्नाले देशमा सबभन्दा नामी सन्त, र उसलाई त्यो सन्तको लागि राजाले खिर खुवाउनको लागि बोलाएको छ। एकदम राजा पनि गजबको, खिरको साथसाथमा जुन भाँडोमा हालिदिएको हो त्यो भाँडो सुनको थियो, त्यो पनि दिएर पठायो। जा अब त्यत्रो महान सन्तलाई सुनको थाल भनौँ न, सुनको थालमा खिर दिएका थिए र त्यो खिर खाँदै ऊ बाटोमा नाच्दै मुक्त कुरो गर्दै आए। सहर गाउँ बजारमा हल्ला फैलियो कि राजाले सन्तलाई, फलाना सन्तलाई सुनको थाल सुधा खिरमा दान दिएर पठाए। चोरहरूको कान ठाडो ठाडो भएको छ। चोरहरू पछि पछि लागेछ, चोरहरू पछि लागे। अब त्यो सन्तको त सानो झोपडीमा बस्ने बिचरा, त्यसकारण त्यो चोरी गर्छु भनेर पछि लागेछ। चोरहरू पनि पछि लागे। त्यतिकैमा सन्त घरमा पुगेर हिम गरेर सबै खाए। चोरहरूले हेर्दै थिए, अब यसले कहाँ लुकाउँछ सुनको, राति चाहिँ चोर्ने हो, कहाँ लुकाउँछ भनेर पालबाट हेर्दै थिए। त्यतिकैमा सबै खाइ वरि त्यो थाललाई झ्याल खोलेर फुटो फाले। अब भने चोरहरूलाई शङ्का लाग्यो। यदि यो सुनको हुँदो हो त फाल्ला कसरी त्यति? कहाँ एक मासा सुनको लागि मान्छेहरू कति लालायत हुन्छ, रियाल चुहाउँछ। तर कहाँ त्यो सुनको थाली फाल्ने? पक्कै दालमै कुछ काला। अनि चोरहरूले त्यो सुन थाली उठाए पनि हेरे उल्टै पल्टै सुन जस्तै छ, तर यो पक्कै सुन। उनीहरूको आत्मविश्वास किन भन्नाले यस्तो त कसरी गर्दै यो मूर्ख पनि होइन, यो मान्छे विद्वान मान्छे सुनलाई फाल्ला। हामीले भन्दा यो बढी थाहा छ यसलाई। त्यसकारण उनीहरू कोठाभित्र बसेछ। अनि सन्तलाई सोधेछ, तपाईले फाल्नु भएको यो? मैले त फाल्छु। कसरी फाल्छ? अनि यो सुनको भनिए नि हल्ला छ सहरमा, सुनको होइन र यो? हो सुनको भएर फालेको भन्छ क्या। यति सहज रूपमा अझै पत्याएन। यु आर जोकिङ सर।
आर जोकिङ म्याम? जोक गर्दै हुनुहुन्छ क्या हो? यो सुन्नु भएको भए तपाईँले फाल्नुहुन्न, किन फाल्नुभयो? अनि सन्तले मुसुक हाँसेर के भने, भाइ यो सुनभन्दा पनि महत्त्वपूर्ण चिज मैले पाइसकेको छु, त्यसकारण मेरो लागि सुन के? के होला त त्यो सुनभन्दा पनि महत्त्वपूर्ण? सुनभन्दा पनि माथि केही छ संसारमा? छ। किनभने सुनभन्दा माथि के हो? ज्ञान। त्यो ज्ञान ममा पलाइसक्यो, त्यसकारण मेरो लागि सुन र माटो केही पनि हुन्छ। त्यसकारण मैले यो फाल्दिएँ, किन भन्नाले योभन्दा महत्त्वपूर्ण ज्ञान हो, त्यसैले मैले यसलाई फाल्दिएँ। उचाल्यास बिन्जी जस्तो भयो। र त्यत्तिकैमा चाहिँ अब अघिसम्म एउटा फकिर थियो, अब ऊ गुरु भयो। किनभने त्यो चोरमा शिष्यत्व जाग्यो। ओहो, धरतीमा यस्तो मान्छे त पहिलोचोटि भेटेँ। ऊ चोर भएको कारणले नै दुनियाँ चोर भएर नि सबैले सबैलाई ठग्छ, सबैले सबैलाई लुट्छ, मैले किन चोरी नगर्नु, यो एउटा मनोविज्ञान जागेको हो। तर यस्तो मान्छे पनि छ धरतीमा, यो मनोविज्ञानले परिवर्तन गर्यो। खुट्टा समातेर के भने, गुरुदेव म गुरु थाप्छु तपाईँलाई। किन भन्नाले सुनभन्दा महत्त्वपूर्ण कुरा पाएर तपाईँ धन्य भए जस्तै म पनि धन्य हुन चाहन्छु। किन भन्नाले यस्ता थाली त मैले कति चोरी गरेँ, तै पनि मलाई कहिले पनि शान्ति भएन, कहिले पनि आनन्द भएन। अब यो एउटा थपेर के आनन्द होला? कति पाएँ, कति बेचेँ, कति खाएँ, कति के गरेँ, तै पनि म जहिले पनि पीडा समस्या भएमा बाँचिरहेछु। जहिले पनि मलाई चाहिँ कहिले बाहिर लखेटे जस्तो, कहिले भित्र लखेटे जस्तो लाग्छ, कहिले सपनामा लखेटिरहन्छ। मलाई त जहिले पनि अशान्ति अशान्ति छ। यस्तो त कति पाएँ गुरुदेव, त्यसकारण यो एउटा थपेर मलाई केही फरक हुनेवाला छैन। बरु गुरुदेव मलाई त्यो ज्ञान दिनु, जुन ज्ञानले यस्ता थालीको पछाडि लाग्ने होइन, फाल्न सक्ने क्षमता ममा पनि जागोस्। प्रभु अब म त्योभन्दा बेसी यो आवेदन, यो निवेदन सुनेर गुरुले उनलाई सुनसुम्याए र भने, मैले यो सुन नचिनेर फालेको होइन, तिमीहरू जस्ता मान्छेलाई फसाउनको लागि फालेको। किनभने ज्ञान नै यस्तो एउटा जाल हो जसमा फसेपछि कोही पनि मान्छे निस्कन चाहँदैन, ऊ भित्रैबाट जाल बुन्न थाल्छ। अब ज्ञान यस्तो। त्यसकारण चाहिँ सम्पूर्ण सन्तले के भने, पिबत राम रस लगी कुमारी, रामको रस यानी ज्ञानको रस पिउनु कि जिन्दगीभर आनन्द आउँछ। यो बाहिरको रक्सी के पिएर हिँड्नु, यो परिवारको रक्सी, यो सम्पत्तिको रक्सी, भित्रको रक्सीको ज्वार फुट्यो भने त बाहिरको के नि के। सारे मदिराले घुम गए। सारे मदिराले भने के? पैसा कमाएर हेरेँ, बिहे गरेर हेरेँ, छोराछोरी बनाएर हेरेँ, सबै गरेर हेरेँ। सबैले सबै त केही न केही एक्सपिरियन्स त गर्छन् नै। सारे मदिराले, यो मदिरा त हो नि, पिएपछि एकछिन आनन्द आउँछ, त्यसपछि फेरि रक्सीको आवश्यकता पर्छ। याद राख्नुहोस्, सारे मदिराले घुम गए, प्याले प्याले चुम गए। सबै प्याला पिए, सबैलाई ट्राई गरेँ, यहाँबाट आनन्द आउला कि यहाँबाट आनन्द आउला कि, प्याज जस्तै निचारेर हेरेँ, जुन कि भित्र त खाली छ, जति निचारेर के गर्यो। सारे मदिराले घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घूंघट खोली, बिन पिए ही झूम गए। याद राख्नुहोस् यसलाई। जब यो प्रियतम को त आफूभित्र लुकेको प्रियतम, त्यो ज्ञानको रसधार, त्यो प्रेमको रसधार, त्यो न्यूरोकेमिकलको रसधार जब बग्न थाल्छ नि आफूभित्र, यो संसारका सारा सम्पत्ति तपाईँलाई तुच्छ लाग्न थाल्छ। किन भन्नाले यो सम्पत्तिले तपाईँलाई शान्ति दिँदैन, आनन्द दिँदैन, तर यो बग्न थाल्यो भने अनि चाहिँ झुम्नु पिउनै पर्दैन, झुमिहालिन्छ। यसकारण सबभन्दा ठुलो धन त यहाँभित्र छ, त्यसलाई प्राप्त गर्नु। पुनः म मनोक्रान्तिको परिभाषामा ल्याएर पहिलो चरणको कार्यक्रम टुङ्ग्याउन गइरहेछु। पुनः के सुन्नुहोस्, मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन। जसरी हामीले जीवन हेरिरहेका छौँ र त्यो जीवनमा हामी जीवनमा सुधार चाहन्छौँ, जगतलाई सुधार चाहन्छौँ, त्यो होइन। पहिला प्रायोरिटी सेटिङ बुझ्नु पर्यो। पहिला त आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउने हो। दृष्टि फेरेर हेर, सृष्टि जहिले पनि सुन्दर छ। फेरि एकपल्ट दृष्टि फेरेर हेर, सृष्टि जहिले पनि सुन्दर छ। सृष्टि त जहिले पनि सुन्दर छ, खालि दृष्टि नफेरेको कारणले गर्दा सृष्टि कुरूप हुँदै गएको हो।
त्यसकारण मनोक्रान्ति भनेको पहिलो काम दृष्टिलाई चेन्ज गर्ने, दृष्टिकोणलाई चेन्ज गर्ने र दृष्टिकोण चेन्ज भइसकेपछि तपाईको जुन समस्या हो त्यो समाधान बन्छ। तपाईले शान्ति खोज्नु भयो हैन, त्यो बाहिर छैन, त्यो त सेरोटोनिन भन्ने केमिकलमा आधारित छ। तपाईले आनन्द खोज्नु भयो हैन, त्यो आनन्द बाहिर छैन, त्यो चाहिँ एन्डोर्फिनमा आधारित छ। तपाईले प्रेम खोज्नु भयो हैन, त्यो बाहिर छैन, त्यो अक्सिटोसिनमा आधारित छ। तपाईले आरामसँग निद्रा खोज्नु भयो हैन, त्यो तपाईको मेलाटोनिनमा आधारित छ जुन खोपडीमा हुन्छ। तपाईले मेमोरी, मेरो मेमोरी बढोस् खोज्नु भयो हैन, त्यो बाहिर छैन, त्यो मेमोरी पनि कहाँ छ त भन्नाले खोपडी भित्र एसिटाइल कोलाइन भित्र गएको छ। तपाईले जोश र जाँगर फुर्ती खोज्नु भयो हैन, त्यो पनि बाहिर छैन, त्यो तपाईको टेस्टोस्टेरोनमा आधारित छ। कति मात्रै कहानी भन्ने मित्र, यो वैज्ञानिक जमानामा तपाईलाई कति कहानी भन्नु तपाईभित्रै छ। त्यो कुरा वेदले पनि भने, त्यो कुरा बुद्धले पनि भने, कुरान पुराण सबैले भने, तर उनीहरूले वैज्ञानिक प्रमाण दिन सकेको थिएन। किन भन्नाले त्यो दर्शन थियो, किन भन्नाले उनीहरूको सब्जेक्टिभ साधन थियो। तर अहिलेको 21औं शताब्दीमा हाम्रो अगाडि ऐना हेरे जस्तै जम्मै कुरा खुलस्त छ कि तपाईले जे खोजिरहनु भएको छ त्यो जम्मै तपाईँ भित्रै छ। त्यसकारण त्यसलाई जगाउनु, त्यसलाई बनाउनु पहिला, अनि त्यो बनिसकेपछि अनि संसार बदल्नको लागि आउनुहोस्, अनि मात्रै तपाईले संसारलाई बदल्न सक्नुहुनेछ। किन भन्नाले तपाईँ आफू बदलिसकेको हुनेछ, तपाईले खोजेको सम्पूर्ण कुरा यहाँ भेट्टाइसकेको हुन्छ। त्यसैले जसको ज्ञानमा गोली घुसिसक्यो उसलाई पिस्टोल बन्दुकसँग के मतलब, जो अथाह सागरमा पुगिसके उसलाई नदी नालासँग के मतलब, जसले हरि आफै भित्र दर्शन पाइसके ऊ बाहिर भट्किरहनु के मतलब, त्यो घडी पनि आउला। त्यसैले मनोक्रान्ति भनेको आफूलाई, आफ्नो दृष्टिकोणलाई परिवर्तन गरेर आफू परिवर्तित भइसकेपछि अनि संसार परिवर्तनको लागि लाग्ने प्रक्रिया हो। जसरी गजेन्द्र नेम्बाङ जस्ता आत्महत्या गर्न आँटेका मान्छेहरू, कैयन मान्छेहरूले एउटा नयाँ जिन्दगी पाए र अब त्यो जिन्दगीको सन्देश अरूलाई सुनाउँदैछ। र यो कहानी सुन्दै जानुस्। हाम्रा चाहिँ भद्रबन्दी गृह जेलमा कैद सयौं हजारौं मान्छेहरू यो मनोक्रान्ति दर्शनलाई सुनेर जीवनमा आशावादी हुँदै गइरहेको छ यो देशमा। र गजेन्द्र नेम्बाङजीले सूचना दिए अनुसार ब्रिटिस आर्मीमा पनि हाम्रो क्यासेटहरू, हाम्रो प्रोग्रामहरू गएर उनीहरू बदलिरहेका छन्। भनेपछि त यो देशभित्र, देश बाहिर, जेलमा, कुना कुना काप्चामा मान्छेहरू त उठिसके, बदलिसके। मनोक्रान्ति त भइसक्यो भाइ देशमा। अब पालो त हाम्रै मात्र, हामी जेलमा पनि छैनौँ, विदेशमा पनि छैनौँ, यही छौँ, पालो त हाम्रै हो। त्यसकारण लास्ट एउटा कविता सुन्नुहोस्। आइए हात उठाएं हम भी, अब हाम्रो पालो। आइए हात उठाएं हम भी, हम जिन्हें सोजे मोहब्बत के सिवा कोई बुत कोई खुदा याद। आइए हाथ उठाएं हम भी, आइए हाथ उठाएं हम भी, हम जिन्हें रस्म दुआ याद नहीं। यो रस्म, यो दुआ धेरै मान्यौँ हामीले। रस्म दुआ भनेको आफ्नो कल्चर भनेर, आफ्नो संस्कृति भनेर, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर, यो आफ्नो परिवार समाज संसार बनाउँछु भन्दै हामी भट्किएर गयौँ। त्यसकारण कवि भन्नुहुन्छ आइए हाथ उठाएं हम भी, हाम्रो पालो छ, आउनुहोस् हात उठाउँ। आइए हात उठाएं हम भी, हम जिन्हें रस्म दुआ याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा कोई बुत कोई खुदा याद नहीं। न हामीलाई खुदा याद छ, न हामीलाई बुत। किन भन्नाले यो मूर्ति, यो खुदाको नाउँमा हामीलाई धेरै फसाइदियो। त्यो खुदा तपाईभित्रै छ, याद राख्नुहोस्, तपाईँ भन्दा बाहिर छैन। अब मान्छेले चाहिँ बाहिरको मूर्ति, बाहिरको चाहिँ खुदालाई चाहिँ नाम दिए र भित्रको खुदालाई चाहिँ फाँसी दिए। त्यसैले जगजीत सिंहको त्यो गजलको एउटा टुक्रा उहाँले गाउनु भएको बडो मार्मिक छ। यहाँनिर उहाँ के भन्नुहुन्छ भने, जो लोग पास हैं, जो लोग पास हैं उसे हम बुरा कहते हैं। निन्दा गर्ने होइन, यो ठिक छैन, ऊ ठिक छैन, छोरा ठिक छैन, बाउ ठिक छैन, साउ ठिक छैन, ऊ ठिक छैन, यो ठिक छैन, यो जम्मै चलिरहन्छ। किनभने नजिक छन् यिनीहरू। जो लोग पास हैं उसे हम बुरा कहते हैं, जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। कोटि कोटि प्रणाम। आफूलाई बदल्न आत्मविश्वास सबभन्दा ठुलो कुरा हो। अनि आत्मविश्वास बढाउने केही अचूक उपायहरू बताउनुहुन्छ कि? डस पनि राखेको हुन्छ, कम्प्युटरमा फोटोसप पनि राखेको हुन्छ, कम्प्युटरमा एक्सेल पनि राखेको हुन्छ।
राखेर त सबैले आएको हुनसक्छ, तर यदि आफूलाई चलाउन आएन भने त्यहाँ फोटोसप त्यही रहन्छ, ग्राफिक्स त्यही रहन्छ, कम्प्युटर आफूसँग छ, आफ्नै कम्प्युटर हो, तर त्यसले काम दिइरहेको हुँदैन, किन भन्नाले चलाउन आउँदैन। त्यस्तै यो खोपडीभित्र पनि साहसी हुने सफ्टवेयर पहिल्यै छ। यो हामी जन्मजातै साहसी हुने गुण पनि लिएर आएको। एउटा गजबको कुरा सुन्नुहोस्, हामीले जन्मजातै साहसी हुने गुणको साथसाथै कायर हुने गुण पनि लिएर आएको। त्यसकारण डर र निडरता जन्मजातै खोपडीमा हुन्छ। यसलाई याद राख्नुहोस्, डर र निडरता जन्मजातै खोपडीमा बोकेर आउँछ मान्छे। अब कस्तो समाजमा हुर्किन्छ, कस्ता साथीभाइ पर्छन्, कस्तो परिस्थिति हुन्छ, त्यो अनुसार डरलाई प्रशय दिने कि अथवा निडरतालाई दिने, त्यो सामाजिक परिवेश तपाईको संगतले निर्धारण गर्छ। पुनः एकपल्ट, डर पनि ल्याउँछ, निर्भयता पनि ल्याउँछ, खोपडीमा हुन्छ। तर कुन चाहिँ चल्ने हो भन्ने कुरा तपाईको संगत, परिस्थिति, परिवेशमा आधारित हुन्छ। यसैले पहिलो कुरा के बुझ्नुहोस् भने निडर बन्नको लागि के गर्नुपर्छ? डरको एउटा कुरा बुझौँ। डर दुई किसिमको हुन्छ, एउटा लजिकल, अर्को इलजिकल। जस्तै कुनै कारणवश डराउनु हेल्थी हो, इट इज नट प्रब्लम, हेल्थी। जस्तै मैले सर्प देखेँ, डराउनु त पर्यो नि, के भए मनोक्रान्तिवादी म भनेर अगाडि गयो भने टुवाको टोकिदिन्छ भक्त। त्यसकारण डर भनेको सर्प देख्यो भने या त चाहिँ भाग्नु पर्यो, या त लड्नको लागि चाहिँ तयारी हुनु पर्यो, त्यो डरको काम हो। जस्तै आगो लाग्यो, आगो लाग्यो त के भयो त, ठिकै छ नि त, मेडिटेसन गरौँला भन्दैमा त भयो। त्यसकारण त्यहाँ डराउनै पर्यो, किनभने भाग्नु पर्यो। त्यसैले डर एउटा मेकानिजम हो, त्यसलाई भन्छ डिफेन्स मेकानिजम। यानि तपाईलाई जोगाउनको लागि डर आइरहेको छ, र जो मान्छेमा डर यसको डर भाव बढ्दै जान्छ नि, उनीहरू पागल। यस्तो डर घट्यो भने त पागल हुन्छ, किनभने पागलहरूले जम्प गरिदिन्छ, 4 तल्लाबाट पनि, कुदिरहेको गाडीबाट पनि जम्प गरिदिन्छ, किनभने कारणै छैन तै पनि गरिदिन्छ, किन डर छैन। त्यसकारण तपाईलाई आज यो धरतीमा जोगाइराखेको त्यो डरकै कारणले पनि हो। त्यसकारण डरको एउटा पक्ष हो डिफेन्स मेकानिजम, तर डरको अर्को खराब पक्ष के हो त भन्नाले जहाँ कारणै छैन तै पनि डराउने, हो त्यो हो पागलपन। त्यो पक्का पागलपन, मानसिक रोग हो त्यो। यदि तपाईलाई बिना कारण पनि डरले सताउन थाल्यो भने त्यो मानसिक रोग हो। त्यतिकै बसिरहेछु तै पनि मलाई कसो कसो लागिरहेछ, किन लाग्छ? किनभने समथिङ इज रङ इन योर खोपडी। खोपडीभित्र केही रङ भयो भने बिना कारण डराउँछ, तर कारणवश डराउनुलाई चाहिँ तपाईले स्वास्थ्य, बिना कारण डराउनुलाई अस्वास्थ्य भनेर बुझ्नु। जस्तै अब तपाईले भन्नु होला मैले चाहिँ त्यो टाढैबाट च्वाक देखे पनि डर लाग्छ मलाई, हो त्यो चाहिँ कारण त छ नि, के च्वाक कारण भयो। त्यसकारण त्यसलाई पनि तपाईले साइकोलोजिकल रोग होइन, त्यो सामान्य कुरा। बोल्न अगाडि डराउँछ मान्छे, सामान्य कुरा। तर केही पनि कारण छैन, घरमा त्यतिकै पल्टिरहेछु, बजारमा गइरहेछु, म डराएँ। किन डराएँ भन्नाले लजिक छैन, हो त्यो हो साइकोलोजिकल प्रब्लम। बिना कारण चाहिँ नडराउनु पनि, बिना कारण डराउनु पनि साइकोलोजिकल प्रब्लम। साइकोलोजिकल प्रब्लमका दुईवटा धारा सुन्नुहोस्। कारण हुँदा हुँदै, जस्तै बाघ देखे कारण छ तै पनि नडराउनु, त्यो पनि साइकोलोजिकल डिजिज। कारणै छैन डराए, त्यो पनि साइकोलोजिकल डिजिज। यसरी साइकोलोजिकल डिजिज, साइकोलोजिकल प्रब्लमको दुईवटा धारा बुझ्नुहोस्। अब एउटा कुरा अर्को पनि बुझ्नुहोस्, डरको। तपाईँ यदि स्वस्थ मान्छे हो भने बिना कारणै डर लाग्छ भने त तपाईलाई उपचार चाहिन्छ, ध्यान होइन। किन भन्नाले ध्यान र उपचार एउटै कुरा होइन। यदि बिना कारण डर लाग्छ भने तपाईँ ध्यानमा नबस्नुहोस्, तपाईलाई अहिले उपचारको आवश्यकता छ। किनभने ध्यान भनेको त मास्लो तहको कुरा, उपचार तल्लो तहको कुरा। त्यसकारण उपचारमा आउनु पर्यो। तपाईँ बिना कारण डर लाग्ने कोही साथीहरू छन् भने ध्यान गरेर ठिक हुन्छ, होइन ध्यान गऱ्यो भने पनि डर लाग्छ तपाईँ। किन भन्दा तपाईँ त बिना कारण डराउने, अब ध्यान आइसक्यो त्यहाँ, ध्यानमा त अन्तरयात्रा रे, ओहो हाला के होला तपाईँको। बाहिर यात्रामा त डराउने मान्छे, अन्तरयात्रामा त एक्लै हुन्छ फेरि। यसकारण डरको सन्दर्भमा यदि यो साइकोलोजिकल तपाईँको प्रब्लम होइन भने एउटा कुरा बुझ्नुहोस्, हामी जम्मै बहादुर हौँ, त्यो बहादुरीको सफ्टवेयर हामीसँग छ। त्यसकारण बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। डर लाग्छ त्यसकारण अगाडि बढ्छ, त्यो हो बहादुर। त्यो खोपडीमा लिएरै आएको। त्यसकारण यदि तपाईँ निडर हुनु छ भने
सानो सानो कुराबाट सुरु गर्नुहोस्। जुन कुरा गर्न डर लाग्छ त्यही गर्नुहोस्, तर पोजिटिभ फेरि नेगेटिभ होइन, लेखेर राख्नुहोस्। मलाई चाहिँ बाउलाई हिर्काउन डर लाग्छ, त्यो हिर्काउँ। मलाई अरूको ज्यान लिन डर लाग्छ, ज्यान लिऊ, द्याट इज नेगेटिभ। त्यो छुट्याउनुहोस्। नेगेटिभ कुरा होइन कि यदि पोजिटिभ कुरामा पनि तपाईँलाई डर लाग्छ भने डर लाग्छ त्यसकारण गर्ने अभ्यास गर्नुहोस्। अभ्यास गर्दा गर्दै सुरुमा कसो होला, सुरुमा गाह्रो होला, 2-4 महिनाको अभ्यासपछि त्यो एउटा प्याटर्न बन्छ। त्यसकारण डरबाट मुक्ति पाउनको लागि डरैबाट गुज्रिनुपर्छ। जुन चिज गर्न तपाईँलाई डर लाग्छ त्यही गर्नुहोस्। जसरी तपाईँलाई राति 12 बजे बाहिर निस्कन डर लाग्छ भने गर्नुहोस्, डर लाग्छ त्यसकारण बाहिर निस्कनुहोस्। यस्तै यदि तपाईँलाई एक्लो कोठामा चाहिँ बस्न डर लाग्छ भने त्यसकारण चाहिँ एक्लो कोठामा बस्ने अभ्यास गर्नु। तपाईँलाई 24 घण्टा बस्न डर लाग्छ भने कमसेकम 24 सेकेन्डबाट सुरु गर्नुहोस्। भोलि 1 मिनटबाट, पर्सि 2 मिनटबाट। यसरी एउटा कुरा याद राख्नुहोस्, जुन जुन कुराले तपाईँलाई डर दिन्छ त्यो कुराबाट गुज्रनुहोस्। त्यसबाट तपाईँलाई परिपक्व बनाउँछ। निडर हुने योभन्दा ठुलो तरिका अरू छँदै छैन भन्न मिल्छ, किनभने कन्सियस माइन्डले गर्न सक्ने यही हो। अब सबकन्सियसमा गएर प्रोग्रामिङ दिनु त्यो अर्कै कुरा, तर कन्सियस लेभलले गर्न सक्ने काम यही हो। त्यसकारण यो डरको कुरा भयो। यहाँ यो ज्यादै सान्दर्भिक हुँदै गएको छ। हजुरले वैज्ञानिक र आध्यात्मिक दुवै पक्षलाई सम्हाल्दै लगेकोमा यो अभियान ज्यादै राम्रो लाग्यो। मेरो प्रश्न यस प्रकार छ, एउटा जानकारी पाएमा ज्यादै खुसी हुने थिएँ। हजुरको प्रवचन रेडियो नेपालबाट सुनाउनु भएको छ कि छैन? रेडियोबाट सुनाउनु भएमा दुर्गम क्षेत्रमा बसेर आनन्द लिन पाउँथ्यो। स्पष्ट पारिदिनु। बुद्धि गुरुङ, लमजुङ, हाल लगनखेल। बुद्धि गुरुङजी, अस्तिको कवितालाई म फेरि दोहोऱ्याउँछु। नहलाना है तो नदियाँ में आओ, किनारे पे खाक रखा है। नहलाना है तो नदियाँ में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। बुद्धि गुरुङजी, कुनै पनि कुरा यदि तपाईँ साँच्चै चाहनुहुन्छ भने त्यसको लागि कीमत चुकाउनु पर्छ। बिना कीमत चुकाएर केही पनि धरतीमा आउँदैन। आशा मात्रै गरेर, आशै मात्रै गर्ने मान्छेहरू पागल बन्छन्। पागल हुने राजमार्गको नाम हो आशा। दुनियामा मान्छे कति आत्महत्या गर्छन्, पागल हुन्छन्, फ्रस्ट्रेट हुन्छन्। किन त भन्नाले उनीहरू आशामाथि आशा, आशामाथि आशा गर्छन्। आशाको लागि केही पनि खासा खासा काम गर्दैन। त्यसैले एउटा कुरा छ, तपाईँको हैसियतले आशा त बनाउनुहोस् नै, डेफिनेटली त्यो चाहिन्छ, तर आशाको साथमा अलिकति भए पनि प्रयास पनि गर्नु पर्ला। त्यो आशाको साथमा प्रयास गरिएन भने त्यो आशाले फल दिँदैन। त्यसैले मेरो मित्रहरू, यहाँ चाहिँ यस्तै प्रश्नहरू अरू पनि छन्। म के भन्न चाहन्छु भन्नाले डेफिनेटली यो प्रोग्राम रेडियो नेपालबाट चाहिन्छ भन्ने आवाज अहिलेको होइन, पुरानै हो। टेलिभिजनमा चाहिन्छ भन्ने अहिलेको आवाज होइन, यो पुरानै हो, सबैले भनेको। तर त्यो भन्दैमा आउँदैन क्या, भन्दैमा भन्न त भनेको नि च्वाक चाहियो भनेर, तर घाँक पर्यो। किन भन्नाले भनेर हुँदैन, भन्नु एउटा कुरा, भन्नुको साथसाथ गर्नु पनि पर्छ। आइडिया शुड कपल विथ एक्सन। आइडिया र एक्सनको बिहे गरिदिनुपर्छ क्या, अनि मात्रै सन्तान जन्माउँछ। त्यसको नाम हो सफलता। आइडिया र एक्सनको धुमधामसँग बिहे भएपछि सफलता नामक सन्तान जन्मन्छ। अब एउटै मात्र आइडिया एकातिर, एक्सन एकातिर, सन्तानको आशा गर्ने सफलता कहाँबाट ल्याउनु? त्यही धर्मपुत्रवाद। त्यो भनेको भरोसा हुँदैन। यसकारण एउटा कुरा याद राख्नुहोस्, आइडिया र एक्सनको यसपालि यो सालमा धुमधामसँग बिहे गराउने तयारी गर्नुहोस्, अनि सफलतासँग जन्मिन्छ सन्तानको रूपमा। त्यसैले बुद्धि गुरुङ, लमजुङ, तपाईँले यो प्रोग्रामलाई, अहिलेलाई मेरो रिक्वेस्ट छ, हाम्रो प्रोग्राम चाहिँ यो डेफिनेटली टेलिभिजनबाट जानुपर्छ भन्ने धेरै साथीहरूको चाहना हो। अहिले तपाईँहरू सबैलाई मेरो रिक्वेस्ट, अहिलेलाई एक्सपेक्टेसन गरौँ सबैबाट, जसले सकिन्छ। अब हुनेवाला छ, हुने भयो, त्यो मेन्टल वेभ क्रिएट गरौँ। मेन्टल वेभ क्रिएट गरौँ पहिला कि अब हुँदैछ। साँच्चै हाम्रा कतिपय साथीहरू तयार पनि छन् कि चाहिँ हामीले पनि सक्दो सहयोग दिने। तर एउटा कुरा याद राख्नुहोस्,
टेलिभिजनको प्रोग्राम लग्नलाई महिनाको करिब 1 लाख रुपैयाँ, त्यो पनि हप्तामा एकपल्ट 20 मिनेट प्रोग्राम देखाउनलाई उनीहरूले मागिरहेको पैसा अलमोस्ट है, किन भन्नाले सुटिङ खर्च आदि इत्यादि गरेर अलमोस्ट 1 लाख रुपैयाँ मागिरहेछ। अब त्यो 1 लाख रुपैयाँ भनेको जुटाउने विज्ञापनबाट हो। त्यसैले तपाईहरुलाई मेरो रिक्वेस्ट छ, यदि सच्चै तपाईहरु दिलबाट चाहनुहुन्छ भने तपाईले गोल्जीबाट पैसा हाल्नुपर्छ भन्ने त भन्दिन म। यदि हैसियत छ भने त्यो पनि गर्नुस्, हैसियत छैन भने त अर्कै कुरा। तर कमसेकम यो विज्ञापनलाई चाहिँ जुटाउने, हाम्रो प्रोग्राममा विज्ञापनबाट चल्ने हो, त्यो विज्ञापन चाहिँ जसले दिन सक्छ त्यसलाई चाहिँ कनेक्सन गरिदिनु भयो भने यो प्रोग्राम एकदम छिटो चाहिँ चल्छ। र यसको लागि तयार भएर बसेका 2-4 जना साथीहरु विज्ञापन हामी दिन्छु भन्ने पनि 2-4 जना भइसकेका छन्। तर त्यतिले पुगिरहेको छैन। 1 लाख भनेको धेरै थोरै पैसा होइन, हरेक महिना चाहिने। तर आधा चाहिँ काम अगाडि बढिसकेको छ। अब आधा तपाईहरुले कसरी सक्नुहुन्छ? आफ्नो ठाउँबाट सक्नेले यो विज्ञापनको बारेमा सोचौं, नसक्नेले कमसेकम भिजुअलाइजेसन गरौँ। अब सुरु भयो, अब हुनेवाला भयो, हल्ला चलाउनुस्, यो वेबले पनि काम गर्छ। हजुरमा समर्पित 1 आजको युग बदल्न हजुरको प्रवचनले मात्र सम्भव होला र? डेफिनेटली हुँदैन। मेरो प्रवचनले मात्रै आजको युग बदलिँदैन। त्यसको लागि तपाई पनि कार्यक्षेत्रमा उत्रनु नै पर्छ। मेरो आवाजले मात्रै हुँदैन। किनभने तपाई एकजना कार्यक्षेत्रमा, कर्मक्षेत्रमा उत्रिनु भयो भने जसरी गजेन्द्र नेम्बाङजी उत्रिएपछि परिवारलाई चाहिँ तानेर ल्याए, लहरोले पहरो तान्छ, त्यस्तै तपाईको पहरो पनि तान्नु पर्यो। तपाई लहरो बन्नुस्, पहरो आफै आउँछ। र त्यो पहरोहरुका पनि कनेक्टेड होला नि। 1 ले 4 सँग लिंक गर्छ, 4 ले 40 सँग, 40 ले चाहिँ गुणन गर्दै जानुस्। आउने भए म भन्थे गुणन गर्दै जानुस् तपाई। यसरी चाहिँ जोत से जोत जले, एउटा सूर्यले पूरा सिंगो धरतीलाई काम दिन्छ भने याद राख्नुस्, तपाई एकजना जल्दो बल्दो चिराग बन्नुस् घरमा। तपाईमा मनोक्रान्ति घटोस्, अरूले त फलो गर्न बाध्य हुन्छ। किन हुन्छ त भन्नाले मान्छेले सुख चाहेकै छ, स्वास्थ्य चाहेकै छ, सृजनशीलता चाहेकै छ, ह्युमन बन्न खोजेकै हो। त्यसकारण कोही पनि मान्छे दुःख चाहदैनन्, कोही पनि मान्छे बेवकुफी जिन्दगी चाहदैनन्, कोही पनि मान्छे गरिब भएर मर्न चाहदैनन्। त्यसकारण तपाई तयार हुनुहोस्। कमसेकम 4 जना तपाईका परिवार तयार हुनेछ कालान्तरमा। आजको भोलि नहोला, आज विरोध गर्दा 1 वर्षपछि होला, 2 वर्षपछि होला। उनीहरु 4 जना तयार भयो भने उनीहरुले 40 अर्को तयार गर्छ। 4 यसरी चाहिँ हाम्रो अभियान बढ्ने हो। त्यसैले मेरो प्रवचनले मात्र केही ताकत छैन यसमा तपाईको पनि सहयोग चाहिन्छ। त्यसकारण रोमी अधिकारीजी आफू पनि कार्यक्षेत्रमा आउने जमर्को गर्नुस् र मनमा नै भन्नुस्, रोमी अधिकारी यो धरतीमा जन्मिसकेको कारणले गर्दा मनोक्रान्ति सफल हुन्छ। किनभने रोमी अधिकारी भन्ने मान्छे पनि यो धरतीमा छ। मेरो उपस्थितिमा मनोक्रान्ति कसरी सफल नहोला आफैसँग सोध्नुस्। आफूलाई मेरो डायलग होइन यो, रोमी अधिकारी लगायत सबै साथीले सोध्नु पर्ने के त भन्नाले यो मनोक्रान्ति सफल हुन्छ किन भन्नाले म जन्मिसकेँ, किन भन्नाले मैले बुझिसकेँ। म एउटा दीप जले भने यहाँ चारैतिर चाहिँ कुन दीप निभिरहेको त्यो पनि थाहा हुन्छ। अब आफै निभेको भए को निभेको त्यो पनि थाहा हुन्छ। तर मलाई ज्यादै ठुलो शङ्का छ यस अवस्थामा म कसरी मैले चाहेको सफलता साथ परीक्षा दिन सक्छु। कृपया केही सूत्रहरू बताइदिनु होला। दुखी सुभाष राव। सुभाष राउतजी, जाँचमा पास हुनु कुनै ठुलो कुरा होइन। जाँचमा पास हुनु कुनै ठुलो पुरुषार्थ होइन। जिन्दगीमा पास हुनु त्यो हो पुरुषार्थ। जाँचमा 1000 पल्ट फेल होस् के फरक पर्छ? किनभने जाँचमा पास भएर आत्महत्या गर्नेहरूको संख्या गर्नुस्, जाँचमा पास भएर पागल बनेकाहरूको संख्या गर्नुस्, जाँचमा पास भएर दुनियाँलाई दुःख दिने बेवकुफहरूको संख्या गर्नुस्, जाँचमा पास भएर अरूलाई मार्ने लुट्ने यो तथाकथित शिक्षितहरूमा के तपाईँ गरिन चाहनुहुन्छ? के गर्नुहुन्छ पास गरेर? के लछार छ? 3000 जागिर? अरे भाइ 3000 5000 जागिरमा जिन्दगी बेच्ने तपाईको जवानी लिलाम हुन्छ। 4000 तलबमा 5000 तलबमा जवानी लिलाम हुन्छ। र त्यो नपढेका मान्छेहरू, जाँचमा फेल भएकाहरू, हिरो हिरोइन भएर ट्याक एसएलसी फेल भएकाहरूलाई हेर्नलाई
जाँचमा पास भएकाहरूले टेलिभिजन किनेर ल्याएर यो संसारको सबभन्दा धनी मान्छे भएको बिल गेट्सले कुन जाँचमा पास भयो? कलेज ड्रप आउट। ऊ चाहिँ संसारको सबभन्दा धनी र कलेजमा टप ल्याउने उसको नोकर। तपाईँ नोकर बन्ने कि मालिक बन्ने? यदि मालिक बन्नु छ भने जिन्दगीमा पास हुने विचार गर्नुहोस् मित्र। तपाईँ यो जाँचमा पास, यो पेनी वाइज पाउन्ड पुलिस सानो कुरामा तपाईँ जाँचमा पास भयो ठिकै भयो, तर जिन्दगी बन्दैन यसले। जिन्दगी हेर्नुहोस् त यहाँ नेपालमा कस्तो छ, संसारमा कस्तो छ। संसारमा सबभन्दा बढी आत्महत्या गर्ने यही शिक्षितहरू, संसारमा सबभन्दा बढी पागल हुनेहरू यही शिक्षितहरू, संसारमा सबभन्दा बढी चाहिँ आतङ्कवादमा लागेका यही शिक्षितहरू। अनि तपाईँ तर यसको मतलब शिक्षा चाहिँदैन भनेको भनेर सन्देश नबोक्नुहोस्। शिक्षा प्रायोरिटी सेटिङमा सेकेन्डरी राख्नुहोस्। जीवनमा पास हुनुपर्छ मैले। त्यसकारण म जीवनमा पास हुनको लागि मैले ठिक खानु पर्यो, व्यायाम गर्नु पर्यो, आराम गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, माइन्ड टेक्नोलोजीलाई बुझ्नु पर्यो। अनि जाँच्दा आउँछ रविन्द्रनाथ टागोर 7 पल्ट फेल भए, नोबेल पुरस्कार टप्काए। थोमस एल्वा एडिसन जसको कारणले यो माइक बजिरहेछ, उसले कलेजको मुखै देखेको छैन, तर त्यत्रो वैज्ञानिक 1093 वटा आविष्कार गरे। निकोला टेस्ला अमेरिकाको टप मोस्ट कलेज कहिले गए, टप मोस्ट इन्भेन्टर। त्यसकारण तपाईँ कुन पढाइलाई महत्त्व दिनुभएको? के छाड्छ त्यसले? त्यसले जिन्दगीलाई मात्रै पछाड्छ। याद राख्नुहोस्, मानव सभ्यतामा शिक्षा सबभन्दा ठुलो षड्यन्त्र हो। पुनः एकपल्ट सुन्नुहोस्, मानव जातिको सभ्यतामा शिक्षा अहिलेसम्मको सबभन्दा ठुलो चक्रव्यूह हो, जहाँ मानिसहरूलाई मात्र मिडियोकर बनाइन्छ। मिडियोकर भनेको तपाईँले शिक्षित भएपछि तल पनि खसाल्दैन, तर माथि पनि उकास्दैन। माथि पुग्नेहरू शिक्षित हुनु पर्दैन, तल पर्नेहरू पनि अशिक्षित हुन सक्छ। तर मिडियोकर किन भन्नाले 5% मान्छेलाई शासन गर्नु छ, 5% मान्छेलाई शोषण गर्नु छ, 5% मान्छेलाई हामीलाई तबाह पार्नु छ। त्यसको लागि उनीहरूले एउटा कुरा गजबसँग चाहिँ व्यवस्था गरे, त्यो हो शिक्षा। किनभने शिक्षा पाएपछि तपाईँले जागिर खोज्छ, जागिर खोलेपछि तपाईँले 3000 पाउँछ, 5000 पाउँछ, 6000 पाउँछ। नेपालमा संसारमै पनि थोरै तलब पाउँछ र मुस्किलले तपाईँको गुजारा हुन्छ। अनि तपाईँभन्दा नपढेका, फेल भएका, खत्तम भएका, राजनीतिको नाउँबाट चाहिँ करोडपति अरबपति संसार घुम्छ। तपाईँ हेरे हुन्छ। सिनेमाको जगतबाट आउँछ फेरि अर्को पढेका, फेल भएका, खत्तम भएकाहरू यहाँ बडे महान कलाकार बन्छ। तपाईँ हेरे हुन्छ। खेलकुदको जगतबाट कहिले जातमा पास नभएकाहरू फुटबल हानेर पेले भनेर आउँछ। तपाईँ हेरे हुन्छ। ए भाइ, तपाईँलाई खाने 5% कुन ठाउँबाट उब्जिन्छ के थाहा तपाईँलाई? किनभने तपाईँ उनीहरूको यो 5% को नोकरी गर्न, 5%लाई उठाउनको लागि तपाईँले आफ्नो सम्पूर्ण शिक्षालाई यसरी छुटाउनुहुन्छ। किनभने मन्त्री आयो भने त तपाईँको पिएचडी यसरी छुट्छ। किनभने मन्त्रीको अगाडि के गर्छ? खेल त्यसकारण याद राख्नुहोस्, शिक्षा भन्दा ठुलो षड्यन्त्र जातिमा केही पनि छैन। मानव जातिको सबभन्दा ठुलो षड्यन्त्र हो शिक्षा। एउटा अन्तिम उदाहरण सुन्नुहोस्। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ जीएमले खाने तलब 13 लाख। क्यान यु इमेजिन? 13 लाख। 3 पल्ट भन्नुहोस्, रियाल चुइन्छ। अलमोस्ट दिनको 50,000। तपाईँ हामीले शिक्षित भएर जिन्दगीभर जागिर खाए पनि चाहिँ पेन्सनको रूपमा पनि टेल राख्न नपाउने कति होला, तर उसले महिनामा कमाउँछ। उहाँले महिनामा, हाकिमले कमाए मलाई गम छैन, राम्रो, नेपाली जनताले पनि 13 लाख महिनामा कमाउँछ, धन्यवाद। तर दुःखद कुरा कहाँ सुरु हुन्छ? त्यही ब्याङ्कमा त्यत्तिकै पढेको, एमए अथवा चाहिँ डिग्री गरेको, डिप्लोमा गरेको मान्छेले 3000 तलब, 4000 तलब, 5000 तलब, 6000, म्याक्सिमम 10,000 मा काम गर्न बाध्य हुन्छ। के फरक भयो त्यो शिक्षित र यो शिक्षितमा? उसले पनि 7 घण्टा टाइम दिने, यसले पनि 7 घण्टा टाइम दिने। उसले ऊ पनि नेपाली, यो पनि नेपाली, ऊ पनि चाहिँ एजुकेटेड, यो पनि एजुकेटेड, तर एउटाले 13 लाख खान्छ, अरू चाहिँ 5000 मा मर्छ। यही होइन त दुनियाँको हालत? यही होइन त शिक्षा? शिक्षाले मिडियोकर समाज रूपी चाहिँ मसिनलाई चलाउनु छ। त्यसकारण मसिनको दाँते बनाउँछ। दाँती, यो दाँत छ नि मसिन चला, खिट
खिटखिट खिटखिट। त्यो मेसिनबाट चल्छ समाज। दाँत भनेको साह्रै महत्त्वपूर्ण। कुनै पनि मेसिन चाहिँमा दाँत चाहिँ बिग्रियो भने मेसिन चल्दैन। त्यसकारण समाज एउटा मेसिन हो, ठुलो मेसिन। त्यसलाई चलाउनको लागि चाहिँ उनीहरूलाई के चाहिन्छ? मालिकहरूलाई दाँत चाहिन्छ, बलियो दाँत। किनभने जबसम्म यो मेसिनको चक्काको दाँत छ नि, त्यो घस्रिन्छ, त्यो घस्रिएसम्म चाहिँ मेसिन चल्छ। घस्रेर छोडेपछि मेसिन बिग्रिन्छ। त्यसकारण उनीहरूले बलियो बलियो दाँत तयार पार्नको लागि राम्रो राम्रो शिक्षाको कुरा गर्छन्। शिक्षा बलियो हुनु पर्यो, किनभने दाँत बलियो हुनुपर्छ, अनि मात्रै समाज चल्छ। तर तपाईँ त यो समाज रूपी मेसिनको एउटा दाँत न हो। मालिक त अर्कै छ नि यहाँ, स्वामी त अर्कै छ नि यहाँ। किन भन्नाले तपाईँले जिन्दगीभर मात्र बाँच्नको लागि धौधौ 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 बाँच्छ, आखिर चाहिँ शिक्षित भएर के पायो त भन्नाले बुढेसकाल पाउँछ, बेरोजगारी हुन्छ, पछि रिटायर्ड हुन्छ, अनि टायर्ड भएर मर्छ मान्छे। त्यसकारण धरतीको इतिहासमा शिक्षा जति